हेलो नमस्ते, म कृष्ण खतिवडा। हिजोका दिन जस्तै आज पनि मैले एउटा सानो विषय लिएर यहाँहरूको साथ उपस्थित भएको छु। आजको विषय छ जनजातिहरूमा इसाई धर्मको प्रभाव। यो विषयमा मैले गत साल चाहिँ एउटा समाजशास्त्रीय विषयमा अध्ययन गर्ने मौका पाएका थिएँ। विशेष गरेर नेपालमा भएका जनजातिहरूमा इसाईकरणको प्रभाव कस्तो छ, यसका कारणहरू के हुन् र के कारणले गर्दा चाहिँ यो इसाईकरणको प्रभाव बढेको छ, जसले समाजमा र जनजातिका चाहिँ संस्कार संस्कृतिहरूमा चाहिँ कस्तो खालको प्रभाव परेको छ र चाहिँ बदलिदो समाजमा यसको कस्तो खालको चाहिँ एउटा कुन तरिकाले समाज अगाडि बढेको छ र यसको चाहिँ कस्तो छ, समाजमा जनजातिहरू बीचको सम्बन्ध कस्तो छ भन्ने विषयमा चाहिँ मैले अध्ययन गरेको थिएँ। यस विषयमा चाहिँ चर्चा गर्नुभन्दा पहिला सबैभन्दा पहिले हामीले जनजाति भनेको के हो भनेर बुझ्नु जरुरी छ। जनजाति भन्ने शब्द दुईटा शब्द मिलेर बनेको शब्द हो। जन प्लस जाति मिलेर चाहिँ जनजाति भएको छ। यसलाई अंग्रेजीमा इन्डिजिनियस पिपुल भनेर पनि भनिन्छ र जनजाति सम्बन्धीको परिभाषा हामीले खोज्ने अथवा चाहिँ के अरे जनजातिहरूमा हुनुपर्ने मान्यताहरू हामीले चाहिँ खोजी गर्नुपर्ने हो भने चाहिँ हामीले यसमा 8वटा मान्यताहरू भेट्न सकिन्छ। सबैभन्दा पहिलो चाहिँ मान्यता चाहिँ अलग्गै सांस्कृतिक पहिचान हुनुपर्ने। जुन जाति जुन समुदायको चाहिँ अलग्गै सांस्कृतिक पहिचान हुनुपर्ने, आफ्नो भाषा धर्म संस्कृति र परम्परा रीतिरिवाज हुनुपर्ने, लिखित तथा अलिखित इतिहास हुनुपर्ने, परम्परागत सामाजिक संरचनामा चाहिँ अनुबन्ध भएको हुनुपर्ने अथवा त्यही संरचनामा चाहिँ उसले आफ्नो सामाजिक सांस्कृतिक कार्यहरू चाहिँ गरेको हुनुपर्ने र राजनीतिक तथा शासन व्यवस्था जुन गतिको भूमिका भएको छ त्यसमा चाहिँ भूमिका कम भएको हुनुपर्ने, हामी हो भन्ने भावना भएको हुनुपर्ने, परम्परागत भौगोलिक क्षेत्र हुनुपर्ने र हिन्दू वर्णाश्रम भन्दा बाहिरको जाति अथवा समुदायलाई चाहिँ जनजाति हुनुपर्ने भन्ने मान्यता चाहिँ विशेष गरेर विद्वान वर्गमा र आम जनसमुदायमा छ। जनजातिको हामीले परिभाषा खोज्ने हो भने चाहिँ विशेष गरेर हामीले यो वृहत नेपाली शब्दकोश 2075 को पेज नम्बर 339 मा चाहिँ आफ्नै भाषा संस्कृति परम्परा धर्म रीतिरिवाज भएका कुनै पनि निश्चित क्षेत्रमा बसोबास गर्ने जाति वा समुदायलाई चाहिँ जनजाति भनिन्छ भनेर परिभाषा गरेको छ। यसका साथसाथै चाहिँ नेपालले 2007 मा अनुमोदन गरेको आईएलओ कन्भेन्सन 169 ले पनि यसको धारा 1 को उपधारा 1 क मा पनि कुनै पनि क्षेत्रमा कुनै पनि स्वतन्त्र देशमा राष्ट्रिय समाजका समुदायहरू वा सामाजिक सांस्कृतिक आर्थिक स्थितिहरूभन्दा कारण फरक रहेका, जसको आफ्नै आंशिक रूपले वा पूर्ण रूपले उनीहरू आफ्नै प्रथा परम्परा र नियमहरूमा सञ्चालित जनताहरू त्यहाँका जनजाति हुन् भनेर परिभाषा गरेका छ। यस परिभाषाले पनि जनजाति हुनुपर्ने मान्यताहरू विशेष गरेर चाहिँ सामाजिक सांस्कृतिक आर्थिक संरचनाहरू भएको हुनुपर्ने, निश्चित टेरिटोरीमा बसेको हुनुपर्ने अथवा तपाईलाई चाहिँ यिनीहरू चाहिँ जुन राजनीतिक तवरले चाहिँ अरु जाति समुदाय भन्दा अलि पछाडि परेको हुनुपर्ने भन्ने पनि यसले मान्यता राखेको पाउन सकिन्छ। साथसाथै जनजातिहरू सम्बन्धी अर्को एउटा महत्त्वपूर्ण परिभाषा हामीले नछुटाइ नहुने परिभाषा चाहिँ हामीले विशेष गरेर आदिवासी जनजाति उत्थान प्रतिष्ठान 2058 को दफा 2 का अन्तर्गत चाहिँ हामी भेट्न सकिन्छ। आफ्नै मातृभाषा परम्परागत रीतिरिवाज छुट्टै सांस्कृतिक पहिचान छुट्टै सामाजिक संरचना लिखित तथा अलिखित इतिहास भएको अथवा अनुसूचीमा अथवा 2 क सम्बन्धित अनुसूचीमा छुट्याएका जातिहरूलाई चाहिँ जनजाति हुन् भनेर चाहिँ यसमा छुट्याएको पाउन सकिन्छ। यस परिभाषाले आदिवासी र जनजातिलाई चाहिँ एउटै परिभाषामा राखिए पनि वास्तवमा आदिवासी र जनजातिको एउटा अवधारणा र चाहिँ आईएलओ कन्भेन्सनले चाहिँ तपाईलाई 169 चाहिँ फरक तरिकाले व्याख्या गरेको पाउन सकिन्छ। यसरी परिभाषा क्रममा हामीले हेर्ने हो भने चाहिँ नेपालका प्रसिद्ध विद्वान तथा भूगोलशास्त्री डाक्टर भक्त गुरुङले चाहिँ आफ्ना किताबमा भन्नुभएको छ, हिन्दू वर्णाश्रम भन्दा बाहिरका अधिकांश मंगोल मूलका आफ्नै भाषा संस्कृति र थाकथलो भएका जनसाङ्ख्यिक समूहलाई चाहिँ प्रयोग गरेका छन्। यसको अर्थ चाहिँ भक्त गुरुङले के भनेका छन् भन्दा चाहिँ हिन्दू वर्णाश्रम भन्दा बाहिरका मंगोल जातिहरू
जसको आफ्नै संस्कृति, आफ्नै परम्परा, निश्चित टेरिटोरी अथवा हिन्दू वर्णाश्रमभन्दा बाहिरको जाति समूहलाई चाहिँ जाति भन्ने शब्दले चाहिँ जनजाति भन्ने शब्द प्रयोग गरेको भेट्न सकिन्छ। नेपालमा चाहिँ आदिवासी जनजाति उत्थान परीक्षण ऐन 2058 को दफा 2 क को अनुसूची अन्तर्गत नेवार, राई, लिम्बू, गुरुङ, थकाली सहित हायुसम्मका 59 वटा जनजाति समूह अथवा जाति समूहलाई चाहिँ जनजाति हुन् भनेर चाहिँ व्याख्या गरेको भेट्न सकिन्छ। हामीले साँच्चै भन्नुपर्दा जस्तो जनजातिका लागि चाहिँ जुन परिभाषा उल्लेख गरेको छ, जुन परिभाषामा मान्यताहरू व्यवस्था गरेको छ, यो मान्यताहरूलाई खोजी गर्दाखेरि चाहिँ नेपालमा भएको जस्तो तपाईलाई नेवार र थकालीहरूले चाहिँ एउटा आर्थिक व्यवस्था अथवा नेपालमा चाहिँ एउटा नेपालको अर्थव्यवस्थामा महत्त्वपूर्ण स्थान अथवा महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ कन्ट्रिब्युसन गर्ने जातिलाई पनि अथवा हिन्दू वर्णाश्रममा भएका जातिलाई चाहिँ जनजाति मान्ने कि नमान्ने, अथवा तपाईलाई चाहिँ नेपालमा भएका राई, लिम्बू, गुरुङ जसले चाहिँ आफ्नो आर्थिक हिसाबले चाहिँ स्तर हेर्दाखेरि अथवा त्यो संरचनाभन्दा बाहिर रहेको अवस्थामा चाहिँ जनजाति मान्ने कि नमान्ने अथवा हुने कि नहुने, यो वास्तवमा समाजशास्त्रीय बहसको महत्त्वपूर्ण विषय हो। तर आजको अनुदान यति बहसको विषय हुँदाहुँदै पनि आजको यो अथवा यो मेरो अनुसन्धान अथवा यो जनजातिहरूमा इसाई धर्मको प्रभाव भन्ने अनुसन्धान चाहिँ यही आदिवासी जनजाति उत्थान परीक्षण ऐन 2058 को दफा 2 का अन्तर्गत का यी 59 जनजातिहरूलाई समावेश गरी यस अध्ययन गरिएको छ। यस अध्ययनका क्रममा मैले यस अध्ययनलाई करिब यहाँहरूका साथ प्रस्तुत गर्दाखेरि करिब मैले 9 भागमा विभाजन गरेर प्रस्तुत गरेको छु। परिचय खण्ड मैले सकिसकेको छु। अबको खण्ड छ नेपालमा इसाई धर्मको इतिहास। नेपालमा इसाई धर्मको प्रवेश अथवा यहाँ चाहिँ इसाई धर्मको प्रवेश कसरी भयो, कहिले भयो भन्ने सन्दर्भमा अबको विषय छ। सबैभन्दा पहिला हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने धर्म र रिलिजन के हो, धर्मको अर्थ के हो र रिलिजनको अर्थ के हो। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरो यो छ। हामीले बुझ्दाखेरि धर्म भनेको के हो भन्दाखेरि एउटा मान्छेको कर्तव्यसँग चाहिँ जोडेर आएको कुरोलाई धर्म भनिन्छ। जुन हाम्रो चाहिँ पूर्वीय समाज, पूर्वीय सभ्यता अथवा हिन्दू धर्ममा यो कुरा छ। जस्तो चाहिँ छोराको भूमिका के, आमाको भूमिका के, बुवाको भूमिका के, समाजमा हरेक व्यक्तिको चाहिँ व्यक्तिगत भूमिका अथवा कर्तव्यमा आधारित भएर चाहिँ यो धर्मको विकास भएको छ। अथवा धर्मको परिभाषा हामीले यसरी पाउन सकिन्छ भने रिलिजन भनेको चाहिँ यसको परिभाषा हामीले के पाउन सकिन्छ भन्दाखेरि चाहिँ भगवानलाई पूजा गर्नु, प्रे गर्नु, उसको चाहिँ भक्त हुनु भन्ने कुरा चाहिँ रहेको पाउन सकिन्छ। विशेष गरेर हामीले इसाई धर्मलाई चाहिँ मूल्याङ्कन गर्ने, यसको खोजी गर्ने हो भने चाहिँ यसमा चाहिँ जिसस क्राइस्टसँग सम्बन्धित रहेर एउटा चाहिँ संरचना अथवा एउटा सम्प्रदायको विकास भएको हो भन्न सकिन्छ। यो सम्प्रदाय भनेको चाहिँ के हो भने कसैको फेभरमा, कसैको पक्षमा आफ्नो जनमत तयार गर्नु, उसको पक्षका व्यक्तिहरू चाहिँ सङ्कलन गर्नु अथवा उसको पक्षका उसका चाहिँ कुराहरू चाहिँ प्रचार प्रसार गर्नु, उसका राम्रा कुराहरू चाहिँ बाँड्नु भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ प्राप्त गर्न सकिन्छ अथवा यसबाट हामी बुझ्न सकिन्छ। सबैभन्दा पहिलो कुरा हामीले चाहिँ इसाई धर्मको बुझ्दै जाँदा यस धर्मका प्रवर्तक जिसस क्राइस्टको जन्म कहिले भयो त भनेर हामीले बुझ्ने हो भने यो विभिन्न राइटरहरूले, विभिन्न लेखकहरूले फरक समय बताएको पाइन्छ। एक्चुअल चाहिँ कहिले जन्म भयो भन्ने कुरा अहिलेसम्म कुनै पनि टेक्स्टले चाहिँ अथवा कुनै राइटर अथवा कुनै टेक्स्टले पनि बताएको पाइन्न। जन्म चाहिँ 4 देखि 6 एडी एनी डोमिनी अथवा क्रिस्चियन इरामा भएको र मृत्यु चाहिँ 33 देखि 36 एडी अथवा सीमा भएको पाउन सकिन्छ। अब बाइबलको कुरा गर्दा विशेष गरेर क्रिस्चियन अथवा इसाई धर्मको चाहिँ धर्मग्रन्थ बाइबल हो। यो बाइबल ईसाको 13 देखि 14 शताब्दीमा लेखेको मतमतान्तर पाइन्छ अथवा यसमा चाहिँ कतिपय विद्वानहरूले चाहिँ 8औं शताब्दीमा चाहिँ लेखिएको हो भनेर पनि विभिन्न विद्वानहरूले लेखेको पाइन्छ। र एउटा चाहिँ हामीले के पनि पाउन सकिन्छ भने इसाई धर्मको चाहिँ हामीले अध्ययन गर्दै जाँदा अथवा जिसस क्राइस्टको चाहिँ हामीले चाहिँ व्यक्तिगत अध्ययन गर्दै जाँदा चाहिँ ग्रीकका प्रसिद्ध देवता होरसको जीवनीसँग चाहिँ मिल्दाजुल्दा अथवा ती उसको चाहिँ व्यवहारहरू चाहिँ होरसका जीवनसँग चाहिँ अत्याधिक मिल्दाजुल्दा भएको कारणले गर्दाखेरि यो जिसस क्राइस्ट अथवा बाइबलमा भएका उसका प्रस्तुति चाहिँ भगवान होरसको चाहिँ प्रभावबाट चाहिँ लेखिएको हो भन्ने चाहिँ विद्वानहरूको मतान्तर पनि पाउन सकिन्छ।
यसमा WR कपर भन्ने एकजना विद्वानले लेख्नु भएको छ द होरोस माइथ इन द रिलेसन टु क्रिस्चियनिटी भन्ने बुकमा। साँच्चै राम्रो उहाँले चाहिँ क्रिस्चियनिटीको तपाईलाई चाहिँ त्यो बाइबल चाहिँ अथवा जिसस क्राइस्टको चाहिँ एउटा व्यवहार अथवा क्यारेक्टर चाहिँ होरोसबाट प्रभाव भएर लेखिएको भन्ने कुरा चाहिँ भेट्न सकिन्छ। र मैले अघि नै हजुरहरुका प्रस्तुत गरिसकेको छु। करिब जिसस क्राइस्टको चाहिँ जीवन 30 वर्षको मानिएको छ अथवा भनिएको छ। र साथसाथै तपाईलाई डाक्टर जकालियर, डाक्टर नेटोविच, डाक्टर निकोलस रोगका किताबहरुमा वास्तवमा हामीले चाहिँ यो 30 वर्ष मात्रै होइन भन्ने कुरा पनि भेट्न सकिन्छ। यिनलाई चाहिँ जस्तो तपाईलाई यी चाहिँ जिसस क्राइस्ट चाहिँ तपाईलाई चाहिँ उहाँ चाहिँ फाँसीमा चढाइयो भनेको छ। फाँसीमा चढाइसकेपछि उनी त्यहाँबाट भागेका छन्, चाहिँ त्यसपछि चाहिँ आएर चाहिँ इन्डिया आएर बिताएका छन् भन्ने कुरा यस्ता अलिकति बहसका विषय पनि छन्। साँच्चै भन्नुपर्दा तपाईलाई एउटा निकोलस रोरिकको चाहिँ आर्ट अफ इन्डिया भन्ने एउटा किताबमा चाहिँ के पनि भेटिन्छ भने तपाईलाई जिसस क्राइस्ट 30 वर्षमा मृत्यु भएको होइनन्। ती पछिबाट चाहिँ त्यो चाहिँ सुलीमा चढाउँदा तिनी त्यहाँबाट चाहिँ भागेर अथवा त्यहाँबाट चाहिँ आफ्नो ज्यान जोगाएर भारतमा आएर आजीवन बिताए। भारतका चाहिँ जम्मू काश्मीर बिताए, त्यसपछि लद्दाखमा घुमे, तिब्बतमा घुमे, भारतका अधिकांश ठाउँमा घुमेर नि यिनी करिब 80 देखि 90 वर्षको उमेरमा चाहिँ भारतमा मृत्यु भएको हो। जुन आज पनि जम्मू काश्मीरमा जिसस क्राइस्टको चाहिँ तपाईलाई ग्रेभ छ, टम छ अथवा चाहिँ के अरे मृत्यु भएको स्थान अथवा चाहिँ चेन छ भनेर पनि भेट्न सकिन्छ। वास्तवमा यो चाहिँ यो धार्मिक बहसका विषय हो। वास्तवमा के हो के होइन भन्ने कुरा चाहिँ यो प्राविधिक बहसको विषय हो। तर पनि यसमा अब यहाँबाट हामीले चाहिँ अब यो बहसलाई छोड्दै नेपालमा इसाई धर्मको विकास कसरी भयो, कहाँबाट सुरु भयो भन्ने यस विषयमा चाहिँ म हजुरका प्रस्तुत गर्न जानेछु। सन् 1628 मा चाहिँ पोर्चुगली पादरी जुआन काब्राल तिब्बतको सिगात्से हुँदै नेपाल आएका थिए। तत्कालीन समयमा काठमाडौँका तपाईलाई मल्ल राजा लक्ष्मीनरसिंह मल्लले चाहिँ उनलाई चाहिँ ताम्रपत्र दिएर चाहिँ इसाई धर्म प्रचार गर्न अनुमति दिएको भेट्न सकिन्छ। सायदै नेपालमा पहिलो पटक आएका चाहिँ पादरीको अभिलेख सायद जुआन काब्राल नै हुनुपर्छ। त्यसपछाडि सन् 1624 मा अन्तिम योद्धा आन्द्रे नामका एक पादरी सिगात्से चीन हुँदै तिब्बतमा आएको पाउन सकिन्छ, जसले तिब्बतमा आएर शिल्पी सुनका काम गर्ने शिल्पीहरूको देश भनेर नेपाललाई भनेको पाउन सकिन्छ। अथवा त्यो शिल्पीहरूको देश भनेर चाहिँ अप्रत्यक्ष रूपमा उनले नेपाल नभनिकन नेपाललाई इङ्गित गरेको हो भनेर विद्वान सिल्वा लेवीले उल्लेख गर्नुभएको छ। साथसाथै सन् 1666 तिर तिब्बत हुँदै ब्रुबर नामका पादरी नेपाल आएका थिए, जसलाई प्रताप मल्लले स्वागत गरेका थिए र उनले नेपालमा इसाई प्रचार गर्न अनुमति दिएका थिए। नेपाल बस्न अथवा यहाँ पनि बस्नका लागि अनुमति दिएको थिए। यसका आधारले के पनि भन्न सकिन्छ भने नेपालको मल्लकालमा अथवा चाहिँ मध्यकालमा काठमाडौँका चाहिँ राजाहरू मल्ल राजाहरू इसाई धर्मप्रति अथवा अन्य धर्मप्रति उदार रहेको पाउन सकिन्छ। तत्कालीन समयमा नेपालमा चाहिँ हिन्दू धर्म र बुद्ध धर्म चाहिँ समान रूपले अभ्यास गरिए तापनि उनले इसाई धर्मलाई पनि प्रचार गर्ने अनुमति दिएको पाउन सकिन्छ। यसरी नै हामीले हेर्दै जाने हो भने सन् 1684 देखि क्यापुचिन पादरीहरूले तिब्बतमा इसाई प्रचार सुरु गरे। यो विशेष गरेर रोमन चाहिँ पादरीहरूले चाहिँ क्यापुचिन मिसनरीबाट चाहिँ इसाई धर्मको प्रचार सुरु गरे। साथसाथै यिनले 1703 बाट चाहिँ तिब्बत हुँदै एउटा मिसनरी नेपालमा आएर बसेको र त्यहाँबाट इसाई प्रचारमा अनुमति पाएको अथवा सुरुवात गरेको पाउन सकिन्छ। जसका कारणले पनि तत्कालीन समयमा इसाईहरूले चाहिँ के चाहिँ गरे भन्दा चाहिँ इसाई प्रचारको धर्म प्रचार गर्न आउने, धर्म प्रचारका नाममा उपचारका कुराहरू ल्याउने, शिक्षाका कुरा ल्याउने अथवा यहाँका सम्भाव्यताका कुराहरू चाहिँ अध्ययन गर्ने अनि यहाँ यसरी चाहिँ इसाई प्रचारमा लागेको पाउन सकिन्छ। सन् 1760 मा एवं क्रमले आउने जाने क्रम विशेष गरेर चाहिँ इस्ट इन्डिया कम्पनी हुँदै इसाई पादरीहरू तिब्बतमा आफ्ना चाहिँ धर्म प्रचारका लागि जाने गर्दथे भने तराईमा औलो लाग्ने, जस्तो हिउँदको बेलामा चाहिँ तराई कट्ने अनि काठमाडौँमा बस्ने अनि उता जाने। जस्तो अब चाहिँ के हुन्थ्यो भन्दाखेरि लामो समय चाहिँ पादरीहरू चाहिँ इस्ट इन्डिया हुँदै तिब्बत जाने क्रममा चाहिँ नेपालमा बस्ने
क्रम गर्दथे। हिउँदमा उनीहरू तिब्बततिर जान्थे, फेरि पछिबाट हिउँद लागेपछि चाहिँ इस्ट इन्डिया कम्पनीतिर अथवा वर्तमान भारततिर छिर्ने गर्थे। एवं क्रमले पनि नेपालमा इसाईहरू चाहिँ पर्मानेन्ट अथवा चाहिँ स्थायी रूपमा चाहिँ बसोबास नभए पनि लामो समयसम्म चाहिँ काठमाडौँ उपत्यकामा अथवा मल्ल राजाहरूको संरक्षणमा, मल्ल राजाहरूको आतिथ्यमा, मल्ल राजाहरूको चाहिँ तपाईँलाई चाहिँ एउटा सोहदतामा काठमाडौँमा आउने जाने गरेको पाउन सकिन्छ। यसै गरी सन् 1769 मा चाहिँ तपाईँलाई सन् 1760 मा सन् 1760 मा चाहिँ काठमाडौँको भोटोटोलमा इसाईहरूले एउटा सानो चर्च खडा गरेर स्थायी रूपमा इसाई प्रचार सुरु गरेको पाउन सकिन्छ, जसले इसाईकरणको विकास विशेष गरेर त्यहाँ हेर्दाखेरि काठमाडौँमा भएका नेवार समुदायहरूलाई चाहिँ इसाईकरण गर्ने गरेको पाउन सकिन्छ। यसरी नै काठमाडौँमा आउने क्यापुचिन पादरीहरूले आफ्ना स्वार्थका लागि चाहिँ काठमाडौँका राजाहरूलाई प्रयोग गरेको भेट्न सकिन्छ। यसरी चाहिँ हामीले हेर्ने हो भने सन् 1767 को तपाईँलाई एङ्ग्लो गोर्खा वार यो हाम्रो चाहिँ सिन्धुली वार 1767 को चाहिँ सिन्धुली वार चाहिँ वार गराउन तत्कालीन तपाईँलाई क्यापुचिन मिसनरी अन्तर्गत रहेका जोसेफ पी एन्जेलो लगायतका पादरीहरूको भयङ्कर ठुलो भूमिका भेटिन्छ। इस्ट इन्डिया कम्पनीलाई चाहिँ तपाईँलाई गोर्खाहरूले चाहिँ गोर्खा साम्राज्यले चाहिँ तपाईँलाई काठमाडौँ जित्ने आँट्दाखेरि चाहिँ पादरीहरूको चाहिँ आफ्नो प्रभुत्व हुन नसक्ने अवस्थामा चाहिँ तत्कालीन काठमाडौँका राजा जयप्रकाश मल्ललाई उचालेर अथवा आफ्नो प्रभुत्वमा ल्याएर अथवा मल्ल साम्राज्यलाई स्थापना गर्दै इस्ट इन्डिया कम्पनीलाई चाहिँ नेपालमा भित्राएर चाहिँ त्यसमा इसाई प्रचार अथवा चाहिँ आफ्नो चाहिँ एउटा रणनीतिक केन्द्रका लागि पनि यिनीहरूले स्थापना गर्न खोजेको पाउन सकिन्छ। तत्कालीन पादरीहरूले भारतका गभर्नर अथवा इस्ट इन्डिया कम्पनीका गभर्नरलाई लेखेका चिठी पत्र अथवा तत्कालीन मिलिटरीका चाहिँ प्रमुखलाई लेखेका चिठी पत्र हामीले अध्ययन गर्ने हो भने नेपालमा चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ तपाईँलाई उनीहरूले खेलेको चलखेल अथवा यहाँको चाहिँ रणनीतिक स्ट्राटेजी अथवा यहाँको चाहिँ स्ट्राटेजीका विरुद्धमा के अरे उनीहरूले खेलेका कुराहरू पनि वास्तवमा चाहिँ महत्त्वपूर्ण रूपले हामीले भेट्न सकिन्छ। फलस्वरूप 1767 मा इस्ट इन्डिया कम्पनी र चाहिँ गोर्खा वार सिन्धुलीमा भएको थियो। तत्कालीन सिन्धुलीमा तपाईँलाई नेपालका गोर्खाको तर्फबाट खजान्ची वीरभद्र उपाध्याय र सरदार वंशु गुरुङको नेतृत्वमा करिब 600 जना चाहिँ तपाईँलाई सिन्धुलीगढीमा रहेका थिए भने क्याप्टेन किल्लरको नेतृत्वमा करिब 2400 जना चाहिँ कलकत्ता हुँदै जयप्रकाश मल्लको आतिथ्यमा चाहिँ काठमाडौँ बसेका ब्रिटिस इन्डियाका सेनाबीच लडाईँ भएको थियो। उक्त लडाईँमा गोर्खालीहरूले चाहिँ शानदार जित गरेका थिए, जसमा तपाईँलाई करिब 800 जना मात्रै बचेर चाहिँ कलकत्ता पुगेको इतिहासमा भेट्न पाउन सकिन्छ। भने गोर्खा साम्राज्यको चाहिँ इस्ट इन्डिया कम्पनीसँगको एउटा महत्त्वपूर्ण लडाईँको रूपमा लिन सकिन्छ, जसका कारणले गोर्खाले आफूलाई चाहिँ एउटा चाहिँ हात हतियारको रूपमा भयो अथवा शस्त्र अस्त्रको रूपमा पनि एउटा राम्रो चाहिँ फाइदा लिएको पाउन सकिन्छ। तत्कालीन जोसेफ पी र एन्जेलोले पनि यो चाहिँ स्ट्राटेजी सफल नभइसकेपछि नहुने बित्तिकै काठमाडौँ पृथ्वीनारायण शाहले जितिसकेपछि उनले चाहिँ एउटा इसाई प्रचारको नाममा तत्कालीन नेवारहरूलाई चाहिँ एउटा चाहिँ नयाँ स्ट्राटेजी साथ त्यहाँ तत्कालीन त्यो इसाई भएका नेवारहरूको बिचमा फुट ल्याउने, त्यहाँ विद्रोह गराउने र त्यस पछाडि चाहिँ गोर्खा राज्य विरुद्धमा चाहिँ स्थापना गर्ने काम भएको देखिन्छ। फलस्वरूप तत्कालीन सन् 1759 मा चाहिँ 57 जना इसाई भएका नेवार सहित 60 जनालाई पृथ्वीनारायण शाहले देश निकाला गरेको पाउन सकिन्छ। यसरी नै तपाईँलाई ती देश निकाला भएका 57 जना नेवारहरू आज पनि भारतको बेतिया र दार्जिलिङमा आएर बसेको भेट्न सकिन्छ, मिडियामा पाउन सकिन्छ। यसरी 1759 पछि नेपालमा इसाईकरण चाहिँ करिब झन्डै 150 वर्षका लागि चाहिँ पूर्ण रूपमा बन्द भएको पाउन सकिन्छ। भने इसाईकरणको अझै हामीले चाहिँ हेर्ने हो भने सन् 1851 मा काठमाडौँमा जन्मिएका गङ्गा प्रसाद प्रधान चाहिँ तपाईँलाई दार्जिलिङको चाहिँ स्कटिस मिसनरीमा अध्ययनका क्रममा उनले इसाईकरण भइसकेपछि यिनी इसाई प्रचारमा दार्जिलिङमा लागे भने र नेपालमा पनि आएर यिनले आफ्नो गतिविधि सुरुवात गरेको पाउन सकिन्छ। भने सन् 1940 मा यो अभ्यास चाहिँ तत्कालीन नेपालको राज्य प्रशासनले थाहा पाई गङ्गा प्रसाद प्रधानलाई चाहिँ सन् 1940 मा
नेपालबाट निष्कासित गरिएको पाउन सकिन्छ। उनी सदाका लागि नेपालबाट बाहिर गए र दार्जिलिङमा बसेर यिनले चाहिँ जीवनभर नै इसाई प्रचार गरे। सायद मलाई लाग्छ नेपाली मूलका अथवा नेपाली भाषी अथवा नेपाली समुदायका पहिलो पास्टरको रूपमा गंगा प्रसाद प्रधानलाई लिइन्छ। उनले दार्जिलिङमा बस्दाखेरि सायद नेपालमा नेपाली भाषामा सबैभन्दा पहिलोपटक बाइबल चाहिँ अनुवादन गरेर चाहिँ प्रचार प्रसार गर्ने गंगा प्रसाद प्रधान नै हुन्। यसरी नै हामीले चाहिँ नेपालमा इसाई धर्मको प्रचारको हामीले कुरो गर्दै जाँदा सन् 1950 भन्दा अगाडि नेपालमा इसाई धर्मको प्रवेश गरेको पाइन्न, इसाई धर्मको अभ्यास गरेको पाइन्न। सन् 1952 तिर तपाईलाई डाक्टर लिली ओलोहान भन्ने एकजना चिकित्सक, पेसाले चिकित्सक सन् 1952 तिर चाहिँ एउटा संस्था खोली पोखरामा चाहिँ उपचारका नाउँमा इसाईकरण गरेको भेट्न सकिन्छ, जो चाहिँ सन् 1943 तिर दार्जिलिङमा चाहिँ इसाई मिसनरीमा अन्तर्गत रहेको पाउन सकिन्छ, इसाई प्रचार गरेको पाउन सकिन्छ भने लिली ओलोहानले चाहिँ पोखरामा बसेर इसाई प्रचार गरेको पाउन सकिन्छ। यसरी नै दार्जिलिङ र नेपालको बीचको भाषिक एउटा सम्बन्ध भएका कारणले गर्दा अथवा दार्जिलिङबाट चाहिँ तपाईलाई चाहिँ एउटा चाहिँ धार्मिक कार्यका नाउँमा होस्, उपचारका नाउँमा होस् अथवा तपाईलाई चाहिँ शिक्षाको विकासका नाउँमा होस्, अंग्रेजी भाषाको प्रचारका नाउँमा होस्, ट्युसन पढाउने नाउँमा होस्, दार्जिलिङ हुँदै नेपालका पूर्वी भूभागमा चाहिँ आएर चाहिँ इसाईकरण लुप्त रूपमा गरेको पाउन सकिन्छ। किनभने तपाईलाई दार्जिलिङमा तपाईलाई भएका जनजाति, नेपालमा भएका जनजाति, भाषिक समानता अथवा चाहिँ जातिगत समानता, सांस्कृतिक समानता भएका बीचमा आएर चाहिँ सम्बन्ध विस्तार गरेको पाउन सकिन्छ। पाउन सकिन्छ। विशेष गरेर हामीले हेर्ने हो भने सन् 1835 को चाहिँ लर्ड मैकालेको शिक्षा नीति अथवा 1835 मा ब्रिटिसको चाहिँ हाउस अफ लर्डका एउटा मेम्बर लर्ड मैकालेले भारतको आएर अध्ययन गरिसकेपछि सन् 1835 मा चाहिँ बेलायतमा चाहिँ आफ्नो शासन कसरी टिकाउन सकिन्छ भन्ने एउटा अध्ययन प्रस्तुत गरिसकेपछि भारतको भएको शिक्षा नीतिले पनि प्रभाव पारेको पाउन सकिन्छ, जसका कारणले दार्जिलिङमा चाहिँ इसाईकरणको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको पाउन सकिन्छ र त्यसको प्रभाव नेपालमा पनि परेको पाउन सकिन्छ। साथसाथै तपाईलाई 1951 देखि गुप्त रूपमा इसाईकरणको सुरुवात भएको पाइन्छ भने सन् 1966 पछि यसको दर उच्च रहेको पाउन सकिन्छ र जुन समय चाहिँ 110 जना पास्टराइजेसन भएको अथवा तपाईलाई चाहिँ इसाईकरण भएको जुन दर चाहिँ आएर सन् 1990 मा आइपुग्दा 50,000 जना भइसकेको एउटा चाहिँ अभिलेखमा भेट्न सकिन्छ। साथसाथै तपाईलाई नेपालको जनयुद्ध कालमा नेपालको जनयुद्ध विशेष गरेर चाहिँ माओवादीहरूले कम्युनिस्टहरूले चाहिँ नेपालको सांस्कृतिक धार्मिक संरचनाका विरुद्ध कम्युनिजमको चाहिँ अभ्यास गरेको थियो भने उक्त समयमा चाहिँ तपाईलाई उक्त विद्रोहीहरूले इसाईहरूले चाहिँ हिन्दू धर्मका विरुद्ध, हिन्दू समुदायका विरुद्ध चाहिँ गलत मान्ने अथवा त्यसको चाहिँ बलबाउमा चाहिँ इसाईकरणको चाहिँ स्थापना भएको राम्रो तरिकाले पाउन सकिन्छ। यसरी तपाईलाई सन् 1970 पछिदेखिको 1970 देखि 2010 सम्मको एउटा चाहिँ गर्डेन कर्नवेल 2013 को रिपोर्ट हेर्ने हो भने विश्वको सबैभन्दा धेरै फास्टेस्ट ग्रोइङ चर्च भएको देश नेपाल हो भने चाहिँ 2030 को गर्डेन कर्नवेलको रिपोर्ट पाउन सकिन्छ। यसरी नै सन् 2011 को तपाईलाई जुन क्रम यो इसाईकरणको दर बढ्दै जाँदा सन् 2011 मा नेपालको जम्मा जनसङ्ख्याको 1.4% अर्थात् 3,75,679 जना चाहिँ इसाईकरण भएको पाउन सकिन्छ। एवं क्रमले इसाईकरण दिन 2 गुणा रात 4 गुणाका दरले पनि इसाईकरण भएको पाउन सकिन्छ। यसको भिक्टिमाइज अथवा इसाईकरणमा चाहिँ नेपालका अधिकांश जाति समुदाय परे तापनि यस अध्ययन चाहिँ विशेष गरेर जनजातिसँग सम्बन्धित रहेका हुनाले चाहिँ यसको आउँदा चाहिँ उसमा के तपाईलाई च्याप्टरहरुमा आउँदा विषयहरुमा चाहिँ जनजाति सम्बन्धी मात्रै प्रस्तुत गर्नेछु। अबको विषय छ जनजातिहरुमा इसाईकरण। जनजातिहरुमा इसाईकरणको हामीले चाहिँ चर्चा गर्ने हो भने नेपालमा चाहिँ सबैभन्दा पहिलो पटक विशेष गरेर चाहिँ सन् 1760 मा चाहिँ नेपालको काठमाडौँको भोल्टु गाउँमा एउटा चर्च स्थापना भइसकेपछि नेपालमा इसाईकरण सुरु भएको पाउन सकिन्छ। विशेष गरेर हामीले हेर्ने हो भने सन् 1979 मा पृथ्वीनारायण शाहले चाहिँ तत्कालीन क्यापुचिन पादरीहरू जस्तो जोसेफ पी एन्जोलेहरूले चाहिँ नेपालमा एक किसिमको एउटा रणनीति गरिसकेपछि त्यसको विरुद्धमा चाहिँ देश निकाला गर्दाखेरि चाहिँ करिब 57 जना नेवारहरू इसाईकरणमा परेको अथवा इसाई भएको पाउन सकिन्छ भने 57 जना नेवार सहित 60 जनालाई देश निकाला गरेको पाउन सकिन्छ। आज पनि ती नेवारहरू
भारतको बेतिया वरिपरि रहेको पाउन सकिन्छ भने केही दार्जिलिङमा रहेको पाउन सकिन्छ। यसका साथसाथै सन् 1818 को एङ्ग्लो ब्रिटिस वार अथवा सुगौली सन्धि पछाडि गोर्खालीहरू चाहिँ विशेष गरेर चाहिँ विदेशी सेनामा भर्ती हुन सुरु गरेको पाउन सकिन्छ। भर्ती हुँदाखेरि चाहिँ नेपालका पक्षबाट चाहिँ नेपाली विदेशी सेनामा अथवा विदेशी सेनामा भर्ती हुँदाखेरि चाहिँ तपाईलाई चाहिँ भर्ती हुँदा चाहिँ तपाईलाई चाहिँ अब विशेष राई, लिम्बू, गुरुङ जातिका समुदायहरू, मगर जातिका समुदायहरू चाहिँ भर्ती हुन जाने र उनीहरूको चाहिँ आफ्नो चाहिँ संरचना कमजोर भइसकेपछि चाहिँ इसाईकरणका चाहिँ संरचनामा संरक्षित हुने र यो क्रमले पनि इसाईकरणको प्रभाव विकास भएको पाउन सकिन्छ भने सन् 1835 मा लर्ड म्याकालेको शिक्षा नीतिले पनि भारतको दार्जिलिङमा चाहिँ त्यहाँ भएका नेपाली जातिका समुदायहरू लिम्बू, गुरुङ, मगर लगायतमा चाहिँ त्यहाँ तपाईलाई इसाईकरण बढेको पाउन सकिन्छ र जसको प्रभाव चाहिँ नेपालको काठमाडौँमा पनि यसको अथवा नेपालका तत्कालीन सीमामा पनि यसको प्रभाव परेको पाउँछ। यसरी नै जनजातिहरूमा पनि इसाईकरणको अभ्यास अथवा प्रभाव बढेको पाउन सकिन्छ। यसरी नै हामीले हेर्दै हो भने सन् 1851 मा काठमाडौँमा जन्मेका गङ्गाप्रसाद प्रधानले चाहिँ दार्जिलिङमा चाहिँ स्कटिस मिसनरीमा इसाईकरण अवलम्बन गरिसकेपछि उनले चाहिँ काठमाडौँमा आइसकेर इसाईकरणको विस्तार गर्न सुरु गरे र जुन कुरा नेपालका राज्य प्रशासनले चाहिँ जुन कुरो थाहा पाइसकेपछि सन् 1940 मा चाहिँ उनलाई देश निकाला गरे। सायद जनजातिहरूमा सबैभन्दा पहिलो पास्टर गङ्गाप्रसाद प्रधानले हुन्। उनी 1940 पछि दार्जिलिङमा रहेर उनले चाहिँ इसाई धर्मको चाहिँ बाइबललाई नेपालीकरण गरेर प्रचार प्रसार गरेको पाउन सकिन्छ। उनले त्यसका साथसाथै एउटा नेपाली भाषाको विस्तारमा नेपाली खबर कागज भन्ने एउटा पत्रिका पनि प्रचार गरेको पाउन सकिन्छ। यसरी नै उनले आफ्ना जाति, समुदाय र नेपाली भाषामा नेपाली भाषीहरूमा इसाईकरणको विकास गरेको पाउन सकिन्छ। र सन् 1951 पछि दार्जिलिङमा भएका मिसनरीहरू, दार्जिलिङमा भएका प्रभावहरू चाहिँ नेपालमा पसेको पाउन सकिन्छ। जस्तै तपाईलाई शिक्षाका बाहना होस्, तपाईलाई चाहिँ अंग्रेजी शिक्षाको बाहना होस्, समाज सुधारको बाहना होस्, तपाईलाई चाहिँ एनजिओ आइएनजिओको बाहना होस्, विभिन्न बाहनामा चाहिँ नेपालका विभिन्न ठाउँमा चाहिँ दार्जिलिङको माध्यमबाट चाहिँ नेपालमा इसाईकरणको प्रभाव सुरु भएको पाउन सकिन्छ। चर्चहरूको स्थापना भएको पाउन सकिन्छ। यसमा तपाईलाई हेर्दाखेरि सन् 1951 तिर दार्जिलिङका मिसनरीमा काम गर्ने डाक्टर लिलियो ओलवानले चाहिँ पोखरामा एउटा संस्था खोली उपचार गर्ने अथवा मिसनरी विकास गर्ने क्रममा चाहिँ यिनले एउटा चाहिँ काम गरेको पाउन सकिन्छ। यिनले पनि इसाईकरणमा चाहिँ ठुलो भूमिका खेलेको पाउन सकिन्छ। र साथसाथै तपाईलाई सन् 1990 पछाडि तपाईलाई नेपाल प्रजातन्त्र भइसकेसँगै यसले चाहिँ विदेशी राष्ट्रसँग कूटनीतिक सम्बन्ध अथवा चाहिँ विभिन्न सन्धि महासन्धिहरूको चाहिँ अनुमोदन साथसाथै नेपालमा आउने विभिन्न एनजिओ आइएनजिओहरूले त्यसपछि नेपालमा आउने एनजिओ आइएनजिओहरूले चाहिँ विकासका नाउँमा एउटा चाहिँ विकासका बाहनामा जातिगत चाहिँ एउटा कन्सियसनेसका नाउँमा चाहिँ ठाउँमा इसाईकरण गरेको पाउन सकिन्छ। जस्तो कमजोर सामाजिक संरचना भएका मानिसहरू, कमजोर चाहिँ तपाईलाई चाहिँ रिलिजियस स्ट्रक्चर भएका मानिसहरू चाहिँ गरिबीमा परेका मान्छेहरू चाहिँ अशिक्षितमा परेका मान्छेहरू चाहिँ विकासका बाहना अथवा अन्य कुराले गर्दा चाहिँ त्यसप्रति उनीहरूको आकर्षित गर्दै इसाईकरणमा चाहिँ विकास गरेको पाउन सकिन्छ। जुन सामाजिक रूपमा जातिगत समुदायमा चाहिँ एउटै जातिगत समुदायमा चाहिँ दुई खालको चाहिँ स्ट्रक्चर चाहिँ जाति रूपमा विभेद क्रिएट गर्ने अथवा चाहिँ एउटा चाहिँ जनजातिहरूको चाहिँ आन्दोलन विकास गर्ने अथवा त्यसको प्रभावले पनि इसाईकरणको विकास गरेको पाउन सकिन्छ। फुट जुट अनि शासन गर्ने भन्ने एउटा चाहिँ अभ्यास गरेको भेट्न सकिन्छ। यसरी नै नेपालमा इसाईकरण बढेको पाउन सकिन्छ। विशेष गरेर चाहिँ नेपालका जनजातिहरूमा हामीले अध्ययन गर्ने हो भने लिम्बू जाति बाहेक अरू कुनै पनि जाति त्यस्तो जाति भेटिन जसले जातीय राजनीति जातीय अधिकारमा चाहिँ स्पष्ट रूपमा आवाज उठाओस्। नेपालमा हामीले हेर्ने हो भने जनजातिहरूमा एउटै जनजातिहरू भाषापिच्छे, हुनापिच्छे तपाईलाई चाहिँ गाउँपिच्छे संस्कार, संस्कृति, भाषामा फरक बनाउनु, यिनीहरू बिचमा एकाग्रता हुन नसक्नु र यिनीहरू बिचमा विभेद हुनु, सांस्कृतिक युनिफिकेसन हुन नसक्नु, कल्चरल युनिफिकेसन हुन नसक्नु चाहिँ एउटा चाहिँ अहिलेका जनजातिहरूमा चाहिँ इसाईकरणको चाहिँ प्रभाव बढेको पाउन सकिन्छ। साँच्चै भन्नुपर्दा तपाईलाई राई र तामाङ जाति चाहिँ ठुलो एउटा चाहिँ जनसाङ्ख्यिक हिसाबले चाहिँ तपाईलाई चाहिँ नेपालको स्थापना भएको जाति भएको हुँदा पनि राई र चाहिँ तामाङ जातिमा चाहिँ सबैभन्दा धेरै इसाईकरण भएको पाउन सकिन्छ।
र हामीले मगर र अन्य जातिमा हेर्ने हो भने पनि तपाईलाई मेचीदेखि लिएर चाहिँ महाकालीसम्मका चाहिँ नि तपाईलाई एउटा भूभागमा यी जातिको बसोबास छ, तर पनि तपाईलाई त्यहाँनिर तपाईलाई चाहिँ संस्कार, भाषा, परम्परा भेरिएन्ट हुनाले चाहिँ त्यो बिचमा युनिफिकेसन के हुन नसक्नु चाहिँ एउटा चाहिँ इसाईकरणको महत्त्वपूर्ण एउटा पाटो पनि हो। जनजातिहरूमा इसाईकरणको प्रभाव भन्ने विषयको यो चर्चा गर्ने क्रममा यो चौथो विषय छ इसाईकरणका जनजातिहरूमा इसाईकरणका सांस्कृतिक पाटाहरू। समाज, कुनै पनि समाज समुदायको स्थायित्व एउटा सामाजिक संरचनामा चाहिँ रहेको हुन्छ। सामाजिक समाजले विकास गरेका सामाजिक, आर्थिक, राजनैतिक यी विभिन्न चाहिँ संस्कार, संस्कृति र सामाजिक व्यवहार भएर चाहिँ एउटा समाज अडिएको हुन्छ। समाजको अस्तित्व नै यसरी भएको हुन्छ। र संस्कृतिको विकास कसरी हुन्छ त भन्दा संस्कृतिको विकास, सामाजिक संरचनाको विकास एउटा व्यक्तिको, परिवारको, समाजको अन्तर्क्रिया र सामाजिक आवश्यकता परिपूर्ति गर्नका लागि विकास भएको हुन्छ अथवा त्यसका लागि संस्कृतिको निर्माण भएको हुन्छ। संस्कृति सधैँ यो स्थायी कुरो होइन। संस्कृति समय सापेक्ष, चाहिँ परिस्थिति सापेक्ष, भूगोल सापेक्ष फरक फरक हुने हुन्छ अथवा फरक तरिकाले चाहिँ यो तपाईँलाई अनुकूलन हुँदै हुने गर्दछ। जस्तो तपाईँलाई नेपालका जनजातिहरूको हामीले अध्ययन गर्ने हो भने यी जनजातिहरू ठुला खालका जनजाति छन् भने कोही साना एउटा जनसङ्ख्या भएका जनजाति छन्। यिनै जनजातिहरू पनि ठाउँ अनुसार तपाईँलाई चाहिँ भूगोल अनुसार, पाखा अनुसार, गाउँ अनुसारका फरक फरकका तपाईँलाई चाहिँ संस्कार, संस्कृति हुनु, त्यो संस्कृतिमा एकरूपता हुन नसक्नु, एउटा रिलिजियस युनिफिकेसन हुन नसक्नु, धर्मलाई नयाँ तरिकाले चाहिँ एउटा अनुकूलन गर्न नसक्नु, जस्तो तपाईँलाई चाहिँ नयाँ तरिकाका संरचनाहरू विकास गर्न नसक्नु, सचेतनाको अभाव, जसका कारणले गर्दा चाहिँ त्यो आफ्नै संस्कार र संस्कृतिमा चाहिँ अल्झिएर त्यसको विकल्पका रूपमा पनि इसाईकरण गरेको पाउन सकिन्छ। जस्तो कोही व्यक्ति एउटा पहाडबाट तराईमा चाहिँ माइग्रेट भएर आउँछ, उसले त्यो संरचना तराईमा पाउँदैन, नपाए चाहिँ के गर्यो भन्दा त्यसको विकल्पको रूपमा चाहिँ एउटा चाहिँ नयाँ संरचना ग्रहण गर्नुपर्ने हुन्छ, नयाँ संरचना चाहिँ एडप्ट गर्नुपर्ने हुन्छ। यसरी नै चाहिँ संस्कृति कमजोर भएका जाति समुदायहरूमा चाहिँ कि अन्य धर्ममा जानु पर्यो कि नभए चाहिँ नयाँ स्ट्रक्चर क्रिएट गर्नु पर्यो अथवा चाहिँ एडप्टेड हुनुपर्ने चाहिँ एउटा चाहिँ सांस्कृतिक चाहिँ पर्यावरण अथवा सांस्कृतिक एडप्सन थ्योरी पनि समाजशास्त्रमा भेटिन्छ। र विशेष गरेर हामीले चाहिँ संस्कृतिको चाहिँ प्रसारवाद अथवा संस्कृति कसरी विस्तार हुन्छ भन्ने सन्दर्भमा मानवशास्त्रमा संस्कृति जम्मा तीन तरिकामा प्रसार भएको पाउन सकिन्छ। त्यो एउटा संस्कृतिको प्रसारवादको प्रकार एउटा डाइरेक्ट डिफ्युजन भन्छ अथवा प्रत्यक्ष प्रसार भनिन्छ, अर्को अप्रत्यक्ष प्रसार भनिन्छ र अर्को चाहिँ तपाईलाई चाहिँ दबावपूर्ण प्रसार भनिन्छ। सबैभन्दा पहिलो प्रसारवाद के हो भन्दा तपाईलाई चाहिँ प्रत्यक्ष प्रसार हो। प्रत्यक्ष प्रसार कस्तो हो त भन्दाखेरि कुनै पनि समुदायले विकास गरेको संस्कृति उक्त समुदायमा प्रसार हुनु चाहिँ प्रत्यक्ष चाहिँ प्रसार हो। तपाईलाई विशेष गरेर काठमाडौँमा दशैं मनाउने परम्परा, तपाईलाई दार्जिलिङमा तपाईलाई हिन्दू समुदायमा दशैं मनाउने परम्परा प्रत्यक्ष चाहिँ तपाईलाई प्रसार हो। तपाईलाई तराईमा मनाउने एउटा समुदायमा मनाउने परम्परा ठ्याक्कै त्यही समुदायमा अर्को ठाउँमा त्यही प्रसार हुनु त्यो प्रत्यक्ष प्रसार हो। अर्को प्रसार भनेको चाहिँ कस्तो हो भन्दा दबावपूर्ण प्रसार। जस्तो भाषिक, सांस्कृतिक कमी-कमजोरी भएका समुदायहरूमा डर, धम्की, त्रास लगायतका विभिन्न कुराहरू देखाई अथवा अशिक्षा, गरिबी अथवा त्यो समुदायको चाहिँ विक पोइन्ट अथवा त्यो समाजको चाहिँ कमजोरी पक्ष पत्ता लगाई त्यसको विरुद्धमा चाहिँ नयाँ संरचना क्रिएट गर्न लगाइन्छ भने जसलाई चाहिँ दबावपूर्ण प्रसार भनिन्छ। जस्तो यो प्रसार कस्तो हो भन्दा नेपालमा भएका अधिकांश जनजातिमा भएको प्रसार दबावपूर्ण प्रसार हो। उनीहरूको आफ्नो संरचनाका विरुद्ध, जस्तो तपाईलाई चाहिँ गरिबी, कमजोरी, मृत्यु, भूतप्रेत, रोग, धम्की, डर, गरिबी, मुक्ति, स्वर्ग आदिका लागि यो चाहिँ तपाईलाई एउटा फरक खाले संरचनामा चाहिँ लगिएको पाइन्छ, जुन चाहिँ तपाईलाई चाहिँ यो दबावपूर्ण चाहिँ एउटा चाहिँ संस्कृतिको प्रसार भनिन्छ। यस्तो खालको प्रसार विशेष गरेर चाहिँ इसाईकरण र मुस्लिमीकरण चाहिँ यो प्रत्यक्ष दबावपूर्ण प्रसारको रूपमा लिन सकिन्छ। अर्को प्रसार भनेको के हो भन्दाखेरि अप्रत्यक्ष प्रसार। संस्कृतिको प्रसारको क्रम चाहिँ मानवशास्त्रको संस्कृतिको प्रसारको चाहिँ अर्को तेस्रो प्रकार चाहिँ अप्रत्यक्ष प्रसार हो। यो अप्रत्यक्ष प्रसार कस्तो हो भन्छ भने जस्तो विकासका कुनै पनि कुराहरू, संरचनाका कुराहरू,
एक ठाउँमा विकास भएका चाहिँ प्रगतिका कुराहरू, एक ठाउँबाट अर्को ठाउँमा प्रसार हुने, जस्तो तपाईँलाई चाहिँ जस्तो तपाईँलाई पाक प्रक्रिया भयो, विज्ञान प्रविधिका कुराहरू भए, अमेरिकामा भएको कुरा यता आइपुग्नु, यताको संस्कार उतातिर जानु, जस्तो बत्ती मनाउने परम्परा पनि के हो, अप्रत्यक्ष चाहिँ संस्कृतिको प्रसार हो। यसरी नै हामीले हेर्ने हो भने नेपालका अधिकांश जनजातिहरूमा फोर्सफुल अथवा दबावपूर्ण संस्कृतिको प्रसार भएको पाउन सकिन्छ, प्राप्त गर्न सकिन्छ, देख्न सकिन्छ। यसमा तपाईँलाई हामीले यसको इतिहास हामीले हेर्ने हो भने सन् 1835 को लर्ड म्याकालेको शिक्षा नीतिपछि भारतमा भएका अधिकांश जनजातिहरूको इसाईकरण यही दबावपूर्ण प्रसार थियो। उनीहरूले आफ्नो शासन गर्नका लागि डर, धम्की, लोभ, प्रलोभन आदिले पनि यो प्रसारलाई चाहिँ दबावपूर्ण प्रसार मानिन्छ। र साथसाथै तपाईँले दार्जिलिङको प्रभाव, नेपालमा पनि यो कतिपय कमजोर संरचना, सामाजिक शास्त्रीय संरचना भएका मानिसहरूलाई चाहिँ डर, धम्की, अशिक्षा यस्तै एउटा विकल्पका रूपमा पनि एउटा चाहिँ सांस्कृतिक चाहिँ प्रचार छ। यो वास्तवमा दबावपूर्ण चाहिँ प्रचार रहेको भेट्न सकिन्छ। किनभने हामीले अहिले म तपाईँलाई शिक्षा र मनोविज्ञानको विषय त पछाडि म तपाईँलाई भन्दैछु। इसाईकरण कस्ता व्यक्ति भएका छन् भन्दा सामाजिक रूपमा गरिबी, साक्षरता दर कमजोर भएका अथवा शिक्षामा कमजोर भएका व्यक्ति समुदायहरू चाहिँ इसाईकरण भएको पाउन सकिन्छ। यसको तपाईँलाई म एउटा उदाहरण पनि दिन सक्छु। भारतका अधिकांश जनजातिहरूमा चाहिँ इस्ट इन्डिया कम्पनीले चाहिँ आफ्नो मिसन खटाई इसाईकरण गरेको भेट्न सकिन्छ। यो तपाईँलाई सन् 1842 पछाडि नागा जातिहरूमा चाहिँ इसाईकरण रहेको भेट्न सकिन्छ भने तपाईँलाई करिब यो 60-70 वर्ष पछाडि करिब नागाहरूमा 90% त्यहाँका मानिसहरू चाहिँ इसाईकरण गरेको, करिब त्यहाँ चाहिँ 5%, 10% हिन्दू, कोही बुद्ध र कोही हिन्दू धर्म चाहिँ आफ्नो धर्म मानेको पाइन्छ भने आज पनि कतिपय नागा जातिहरूले चाहिँ आफ्ना पुरानो संस्कार र संस्कृतिप्रति दुःख मनाउ गरेको पाउन सकिन्छ। यो हाम्रा पूर्वजहरूले चाहिँ आफ्नो संस्कृति बिर्सिए, आफ्नो परिचय बिर्सिए भनेर चाहिँ आफ्नो आइडेन्टिटीका कुरा उठाएको देख्न सकिन्छ। कहीँ ब्लगहरू पढ्न पाउन सकिन्छ। यसरी नै नेपालका जनजातिहरूमा चाहिँ तपाईँलाई हामीले चाहिँ समाजशास्त्रीय अध्ययन गर्ने हो, यसको गौण अध्ययन गर्ने हो भने यो अप्रत्यक्ष होइन, फोर्सफुल्ली चाहिँ एउटा चाहिँ प्रसार रहेको भेट्न सकिन्छ, पाउन सकिन्छ। यसरी चाहिँ आउँदा यी जनजातिहरूले आफ्नो संस्कार संस्कृतिलाई एउटा चिज चाहिँ तपाईँलाई चाहिँ स्थापना संरक्षण नगर्ने हो भने आउँदा दिनमा यी आफ्नो अस्तित्वका कुराहरू, सांस्कृतिक अस्तित्वका कुराहरू, जनजातिका अधिकारका कुराहरू पनि समस्या पर्ने देखिन्छ। जनजातिहरूमा इसाईकरणको प्रभाव भन्ने विषयको अर्को 5औं विषय छ जनजातिहरूमा इसाईकरणका शैक्षिक तथा मनोवैज्ञानिक पाटाहरू। जस्तो इसाईकरणमा हामीले प्रवेश गर्ने दर रेट अथवा चाहिँ हामीले चाहिँ त्यो अवस्था चाहिँ सामाजिक अवस्था हामीले मूल्याङ्कन गर्ने हो भने मनोवैज्ञानिक रूपमा कमजोर भएका मानिसहरू, शैक्षिक रूपमा चाहिँ कमजोर शिक्षा भएका मानिसहरू र सामाजिक आर्थिक रूपमा चाहिँ कमजोर भएका मानिसहरू चाहिँ यसको प्रवेश दर ज्यादा भेटिन्छ। जस्तो यसमा कस्तो हुन्छ भने तपाईँलाई मनोवैज्ञानिक रूपमा कमजोर भएका मानिसहरू, जस्तो तपाईँलाई भूतप्रेत, डर, संस्कार, संस्कृति आदि सारा कुराहरूको चाहिँ त्रासले अथवा चाहिँ सानो कुरामा कन्भिन्स भएर चाहिँ इसाईकरण भएको पाउन सकिन्छ। मैले अध्ययनका क्रममा करिब इसाईकरणमा परेका मानिसहरूको चाहिँ शैक्षिक स्थिति चाहिँ मूल्याङ्कन गर्दा करिब तपाईँलाई 92% चाहिँ जस्तो साधारण शिक्षा अथवा चाहिँ एसएलसी अथवा प्राथमिक शिक्षा पार नगरेका मानिसहरू इसाईकरण भएको पाइयो भने करिब 8 देखि 10% चाहिँ बाइबर्थ रूपमा अथवा चाहिँ जन्मजात रूपमा इसाई भएको पाइयो। अब त्यो जन्मजात इसाई भएकालाई त तुलना नगर्दा पनि हुन्छ, तर इसाई भएको चाहिँ कन्भर्टेड अथवा चाहिँ कन्भर्जन भएको रेसियो हेर्ने हो भने 100% चाहिँ तपाईँलाई शिक्षाको स्थिति कमजोर भएका मानिसहरू चाहिँ रहेको भेटेको थिए। जस्तो तपाईँलाई गरिब मानिसहरू, अशिक्षा र साइकोलोजिकल रूपमा कमजोर भएका मानिसहरूमा चाहिँ जस्तो रोग, भ्रम, जस्तो सम्पत्ति कमिने, स्वर्ग जाने अथवा तपाईँलाई चाहिँ मुक्ति पाउने अथवा अधोलोकमा बास हुने, परमेश्वरको बास हुने लगायतका चाहिँ कुराहरू अथवा आजको भौतिक दुनियाँमा पनि स्पिरिचुअल एउटा चाहिँ भ्रामिक कुराहरूको पछि लागेर चाहिँ सम्पत्ति कमिनेका पछि लागेर एउटा चाहिँ समाजमा उन्नति हुनेको कुरा पछि लागेर चाहिँ इसाईकरणमा परेको पाउन सकिन्छ। जस्तो तपाईँलाई यो चाहिँ एउटा इसाई कन्भर्जनको हामीले इतिहास हेर्ने हो भने जस्तो तपाईँलाई ईसाको 5औं शताब्दी अगाडि, ईसापूर्व 5औं शताब्दी अगाडि तपाईँलाई आजको एलोपेथिक उपचार पद्धतिको विकास भएको पाउन सकिन्छ। जुन ग्रिकमा सन्
ईसाको चाहिँ 148 देखि 145 देखि 150 को बीचमा रोमनहरूले चाहिँ विजय गर्छन्। विजय गरिसकेपछि तत्कालीन रोमन इम्पायरले चाहिँ तत्कालीन ग्रीकले विकास गरेको उपचार पद्धति चाहिँ उनीहरूले चाहिँ इसाईकरणको एउटा मिसनरीमा प्रयोग गरेको पाउन सकिन्छ। शिक्षालाई पनि मिसनरीको प्रयोग हुन्छ। जो मान्छे इसाई भयो त्यसले उपचार गर्न पायो, जो भएन त्यसले पाएन। जो इसाई भयो त्यसले पढ्न पायो, त्यसले चाहिँ के नत्र पढ्न पाएन। भनिसकेपछि अशिक्षित, गरिबी, कमजोर अवस्था, रोगी चाहिँ कमजोर स्वास्थ्य अवस्था भएका मानिसहरूमा चाहिँ एउटा चाहिँ इसेन्सियल पाटोको रूपमा चाहिँ इसाईकरणको विकास गरेको पाउन सकिन्छ, जुन हामीले विभिन्न अध्ययन, विभिन्न टेक्स्ट, विभिन्न राइटरहरूले लेखेका सन्दर्भ सामग्री भेट्न सकिन्छ। जुन क्रम चाहिँ तपाईलाई ईसाको 13औं शताब्दीसम्म पनि यो रूपमा रहेको पाउन सकिन्छ। जस्तो तपाईलाई 13औं शताब्दी उपचार र तपाईँ शिक्षा चाहिँ इसाईकरण अथवा मिसनरीले नै हेर्ने गरेको अथवा चर्चकै अन्डरमा रहने कुरा गरेको पनि पाउन सकिन्छ। यो क्रम तपाईलाई 1518 अथवा 1551 मा चाहिँ रोयल कलेजको स्थापना भइसकेपछि तपाईलाई बेलायतमा 1518 मा चाहिँ तपाईलाई एनएमसी को अथवा त्यहाँको चाहिँ डाक्टरमा रजिस्ट्रेसन गर्नुपर्ने अवस्थाको चाहिँ विकास भइसकेपछि जस्तो स्वास्थ्य र शिक्षामा चाहिँ मिसनरीको प्रभाव त्यहाँ कम रहेको पाउन सकिन्छ भने तत्कालीन युरोपबाट चाहिँ तपाईलाई क्यापुचिन पादरीहरू भयो, जस्तो चाहिँ रोमन पादरीहरू भए, यिनीहरू चाहिँ एसिया तथा विश्वका अन्य देशहरूमा चाहिँ यिनै शिक्षा, स्वास्थ्य यस्ता इसेन्सियल चीज लिएर चाहिँ इसाईकरणमा आएको पाउन सकिन्छ, जुन मानिसलाई चाहिँ बाध्यता होस्, परिस्थिति होस्, यसका लागि आउन गरेको पाउन सकिन्छ। यसै क्रमले हामीले हेर्ने हो भने जस्तो तपाईलाई नेपालमा आएका पादरीहरू पनि अप्रत्यक्ष रूपमा शिक्षा र उपचार नै थियो, आधुनिक उपचार नै थियो। भारतका अधिकांश तपाईलाई चाहिँ यो चाहिँ ठाउँमा चाहिँ आएका चाहिँ व्यापारका लागि आएका हुन् अथवा चाहिँ प्रचारका लागि आएका हुन्। सबैभन्दा पहिलो कुरो उनीहरूले चाहिँ के थियो भन्दाखेरि उपचारको माध्यम नै थियो। उपचारलाई नै उनीहरूले चाहिँ इसाईकरणको चाहिँ पहिलो खुड्किलोको रूपमा यिनले विकास गरेका थिए। र साथसाथै हामीले कस्तो पनि पाउन सकिन्छ, शिक्षाका स्तर कमजोर भएको, मनोवैज्ञानिक कमजोर भएका मानिसहरूमा चाहिँ कस्तो पाउन सकिन्छ भने एउटा विकासको सिद्धान्त जुन चाहिँ तपाईलाई डार्विनियन थ्योरी भन्छ, डार्विनियन थ्योरीभन्दा बाहिर गएर हामीले इसाई धर्मलाई हामीले मूल्याङ्कन गर्ने भने जीसस क्राइस्टका चाहिँ 14औं पुस्ता अगाडि भगवानले कसलाई बनाए भन्दा आदमलाई बनाए, आदम को हुन् भन्दा भगवानले बनाएका हुन् र आदमको चाहिँ 14 पुस्ता पछिका चाहिँ यीशु जीसस क्राइस्ट, जसको चाहिँ तपाईलाई र चाहिँ हेर्दाखेरि आदम र चाहिँ जीसस क्राइस्टको एउटा चाहिँ ड्युरेसन करिब 4,020 वर्ष हुन आउँछ भने तपाईलाई जीसस क्राइस्टको चाहिँ आजसम्म हेर्दाखेरि तपाईलाई चाहिँ 2000 चाहिँ करिब 6000 वर्षको चाहिँ एउटा मानव इतिहास, मानव जातिको इतिहास अथवा मानव सभ्यताको इतिहास, मानव तपाईलाई जिनको इतिहास भनेर एउटा भ्रामिक चाहिँ प्रचार प्रसार गरी चाहिँ इसाईकरण गरेको पाउन सकिन्छ। वास्तवमा यिनीहरूले जस्तो तपाईलाई चाहिँ कमजोर बोन सम्प्रदाय भएका मानिसहरू रहेका जनजातिहरूमा जस्तो सांस्कृतिक नवीकरणको अभाव, शिक्षाको अभाव, जस्तो हामी हौं भन्ने अथवा हाम्रो संस्कार संस्कृति चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने संस्कार अथवा त्यो चाहिँ सोच अभाव भएका मानिसहरूमा चाहिँ तपाईलाई त्यसको समाधानको बाटो चाहिँ इसाईकरण गरेको पाउन सकिन्छ। जस्तो रोग व्याधि अथवा महामारीका बेला होस्, हामीले 2072 सालको भूकम्पमा चाहिँ तपाईलाई चाहिँ घर बनाउनु भन्नाले हामीले चर्च बनाएको, तपाईलाई खाद्यान्न भन्दाखेरि बाइबल पुगेका घटनाहरू तपाईँ हामीले सर्वत्र न्युजमा पढेको पाउन सकिन्छ। यसको अर्थ के हो त? तत्कालीन घरको विकल्प चर्च, खानाको विकल्प बाइबल। यो तपाईलाई चाहिँ एक किसिमको चाहिँ त्रास, गरिबी, अस्वस्थता र चाहिँ कमजोर अवस्थामा पनि इसाईकरणको प्रभाव बढेको अथवा चाहिँ अगाडि बढाएको पाउन सकिन्छ। जस्तो तपाईलाई यो कस्तो पनि भेटिन्छ भने अब तपाईलाई कोही अब एउटा चाहिँ जस्तो संस्कार संस्कृति चाहिँ अब कमजोर छ, अब उसले अब यहाँ चाहिँ अब नयाँ मुन्दुमी परम्परा गर्नु पर्यो अथवा तपाईलाई केही आफ्नो परम्परा गर्नु पर्यो, त्यो संरचना छैन भने अब उसलाई के हुन्छ भने त्यो एउटा साइकोलोजिकल रूपमा चाहिँ मैले गरिनँ भने उसलाई चाहिँ समस्या हुन्छ। त्यो समस्यामा चाहिँ जस्तो त्यस्ता कुरा चाहिँ इसाईकरणमा परेका मान्छेले प्याटै थाहा पाए भने आउने तपाईँ ल यसको समाधान चाहिँ के हो भन्दा तपाईँले आफूले भूतले खान्छ, यो तपाईँको आफ्नो परम्परा, भूत, संस्कार, पुर्खाले तपाईँलाई समस्या पार्छन्। अब तपाईँले यो गर्नु भएन भने तपाईँ बित्नुहुन्छ, अब के गर्नु छ भन्दाखेरि ऊ त आत्तिन्छ, त्रास हुन्छ, साइकोलोजिकल समस्या भने त्यसको समाधानको रूपमा चाहिँ इसाईकरणमा चाहिँ ल्याउने गरेको पाउन सकिन्छ। यसरी नै चाहिँ मानिसमा भएका शैक्षिक, मनोवैज्ञानिक कमी कमजोरीहरूलाई पत्ता लगाई त्यसको गरिबी, अशिक्षा
अथवा सम्पत्ति कमाउने, स्वर्ग जाने यस्ता चाहिँ साइकोलोजिकल भ्रम क्रिएसन गरेर चाहिँ इसाईकरणमा चाहिँ रहेको पाउन सकिन्छ। अध्ययनका क्रममा हामीले एउटा यस्तो ठाउँमा पुग्यौँ, मका विद्यार्थी 5-7 जना र एकजना चाहिँ मलाई चाहिँ गाइड पनि हुनुहुन्थ्यो, एकजना लेक्चर पनि हुन्थ्यो। अध्ययन गर्ने क्रममा एउटा एकजना बुढी आमैले भन्नुभयो, साँच्चै मलाई त्यो कस्तो लाग्यो भने उहाँले के भन्नुभयो भने करिब 19 वर्षकी छोरीको चाहिँ महिनावारी रोकिएको करिब तपाईँलाई 1 महिना जति भएको थियो। अनि जस्तो तपाईँलाई चाहिँ पास्टरले लगेर एक दिन लानुभयो, एक दिन लगेर चर्चमा राखेर प्रार्थना गरिदिनु भयो, अनि त्यसपछि उहाँको चाहिँ के चाहिँ कुरो भन्दा तपाईँलाई चाहिँ महिनावारी कुरो भन्ने यस्तो भ्रामक कुराहरूले चाहिँ कन्भिन्स गरेर अब उहाँले लगेर चाहिँ गर्ने त होइन नि त। यस्तो चाहिँ भ्रामक कुराका पछि लगेर कमजोर मानिसहरूलाई चाहिँ यसरी इसाईकरणमा अगाडि बढेको पाउन सकिन्छ भने यो तपाईँलाई अहिले केशव आचार्यको घटना, पास्टरमा चाहिँ तपाईँलाई चाहिँ यो प्रे गर्ने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ कोरोना निको हुन्छ भन्ने यो भ्रामक प्रचार, यसले पनि मान्छेलाई यस्तो चाहिँ सामाजिक अवस्था जस्तो महामारी भयो, भूकम्प भयो, यस्ता समयमा चाहिँ यस्ता कमजोर मानसिकता भएका मान्छेहरूलाई चाहिँ डर, त्रास, धम्की, सावधानका कुराहरू यस्ता कुरालाई चाहिँ इसाईकरण गरेको पाउन सकिन्छ, जुन चाहिँ शैक्षिक र मनोवैज्ञानिक पाटाहरूलाई पनि यिनीहरूले खेलेको पाउन सकिन्छ, जुन अत्याधिक पेनफुल कुरो हो भनेर म भन्छु। एउटा अरूको संस्कारप्रतिको एउटा हमला चाहिँ एउटा चाहिँ आर्थिक र सामाजिक चाहिँ तपाईँलाई सेवा गर्ने माध्यमले चाहिँ एउटा इसाईको एउटा धर्मको व्यवहार अथवा एउटा अध्यात्मको व्यवहार अथवा स्पिरिटको व्यापार गरेको पाउन सकिन्छ। जनजातिहरूमा इसाईकरणको प्रभाव भन्ने विषयको चाहिँ यो चर्चा गर्ने क्रममा यो 6औं विषय छ। जनजातिहरूमा इसाईकरणका आर्थिक पाटाहरू। मानिसमा समाजशास्त्रको अध्ययन गर्ने क्रममा सामाजिक, आर्थिक, राजनीतिक, कानुनी अथवा शैक्षिक विभिन्न पाटाहरूको चर्चा गर्ने क्रममा अबको 6औं पाटो छ इसाईकरणमा आर्थिक पाटाहरू, इसाईकरणका आर्थिक पाटाहरू। जस्तो आर्थिक पाटो हामीले कुरा गर्दा हरेक मानिसले जिउनका लागि, जीवन निर्वाह गर्नका लागि अर्थको महत्त्वपूर्ण भूमिका छ अथवा अर्थ चाहिँ कसरी आउने, अर्थको कसरी आय आर्जन गर्ने भन्ने त्यसको सामाजिक प्रक्रिया छ, सामाजिक प्रोसेस छ, अथवा यो चाहिँ समाजको विकासको क्रममा पनि यो अर्थको अवधारणाको विकास भएको पाउन सकिन्छ। जस्तो सम्पत्तिको विकास कहिले भयो त? सम्पत्तिको विकासको अवधारणा के चाहिँ हो त भनेर हामीले खोजी गर्ने, कोट्याउने, केलाउने, मन्थन गर्ने हो भने जस्तो विकासको क्रममा को समयमा अथवा अवधारणाको विकास हुँदै गर्दा जस्तो प्राचीन साम्यवादमा चाहिँ मार्क्सले भनेअनुसार प्राचीन साम्यवादमा चाहिँ त्यहाँ तपाईँ सम्पत्तिको अवधारणा थिएन। त्यस मानिसहरू सामूहिक रूपमा बस्थे, सामाजिक आवश्यकता सामाजिक रूपमा परिपूर्ति गर्थे। जब तपाईँलाई कृषि युगको परम्परा सुरु भयो अथवा सम्पत्तिको अवधारणा सुरु भयो, त्यस पछाडि तपाईँलाई के भयो भन्दाखेरि निजी सम्पत्तिको अवधारणा अथवा निजी श्रीमतीको अवधारणा अथवा चाहिँ निजी वियोगको अवधारणा त्यतिखेर हुन्छ जब सम्पत्ति हस्तान्तरणको कुरा आउँछ। यसरी नै सम्पत्तिको अवधारणा त्यसरी विकास भएको पाउन सकिन्छ। यो चाहिँ विशेष गरेर कृषि युगको उपलब्धि हो पनि भन्न सकिन्छ। र हामीले चाहिँ यो सम्पत्तिको अवधारणा आर्थिक विकासको कुरो एउटा सैद्धान्तिक पाटो कोट्याउँदा इसाईकरण र पुँजीवादको अवधारणा हामीले हेर्ने हो भने इसाईहरूमा चाहिँ सन् 1517 मा चाहिँ एउटा जर्मनी एउटा पास्टर मार्टिन लुथरले चाहिँ एउटा आफ्नो रोमन क्याथोलिकमा भएका कमी कमजोरीहरू चाहिँ सुधार्दै अब चाहिँ सबै कुरामा अपवित्र हुनुहुँदैन है, अब चाहिँ यो चाहिँ यसमा पवित्रता पनि विकास गर्नुपर्छ, यसको चाहिँ रिफर्मेसन गर्नुपर्छ, यसलाई चाहिँ नयाँ तरिकाले चाहिँ अवधारणा विकास गर्नुपर्छ भन्ने एउटा चाहिँ संरचनाको विकास गरे, जसलाई चाहिँ प्रोटेस्टेन्ट भनियो। जस्तो त्यसमा के चाहिँ भयो भन्दा चाहिँ विकास गर्नुपर्छ, सेवा गर्नुपर्छ, जति धेरै चाहिँ सेवा गरौँ, जति धेरै व्यापार गरौँ, जति धेरै चाहिँ तपाईँलाई चाहिँ वस्तुको व्यापार गरौँ, जति धेरै नाफा कलेक्सन गरौँ, त्यति नै चाहिँ तपाईँलाई धर्मको व्यापार हुन्छ, के अरे धर्मको आर्जन हुन्छ, नाफा नै तपाईँलाई चाहिँ यो के अरे भगवानको ऊ हो भन्ने चाहिँ अवधारणाको विकास मार्टिन लुथरले गरे, जुन चाहिँ तपाईँलाई यो कारण चाहिँ इसाईकरणको विकासमा मलाई लाग्छ यो प्रोटेस्टेन्टको उदय चाहिँ महत्त्वपूर्ण पाटो खान्छु। जस्तो तपाईँलाई इसाईहरू कसरी विस्तार भयो त भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ व्यापारको, सेवाका र चाहिँ तपाईँलाई इसान्चेल कुराको जब यिनीहरू विस्तारमा के गरे भन्दा धर्म कलेक्सनमा हिँडे। धर्म कलेक्सन गरी तपाईँलाई चाहिँ युरोपका विभिन्न भागमा अथवा एसिया, अफ्रिका लगायतका चाहिँ भागहरूमा चाहिँ यिनीहरू चाहिँ यस्ता इसान्चेल कुराको व्यापार गर्ने क्रममा चाहिँ यिनीहरूले धर्मलाई पनि व्यापारबाट महत्त्वपूर्ण माध्यमको रूपमा लिएको पाउन सकिन्छ। जुन ठाउँमा चाहिँ धर्म विस्तार गर्नु पर्यो अथवा जुन ठाउँमा व्यापार गर्नु पर्यो त्यो ठाउँमा चाहिँ कम्पलसरी रूपमा चाहिँ धर्मको विस्तार गर्नुपर्ने यिनीहरूको बाध्यता रहेको पाउन सकिन्छ। र तपाईँलाई हामीले यसरी तपाईँलाई हेर्नुहुन्छ भने तपाईँलाई
1517 पछाडि चाहिँ इसाईकरणको चाहिँ विश्वव्यापी अथवा ग्लोबलाइज रूपमा चाहिँ अगाडि बढेको पाउन सकिन्छ र जुन ठाउँमा जुन एउटा देशमा जाने अथवा त्यहाँको जनजाति समुदायमा जाने त्यहाँका राम्रा कुराहरूलाई त्यहाँ आफ्नो धर्म प्रचार गर्ने त्यहाँ चाहिँ सांस्कृतिक कडीको रूपमा पनि विकास गरेको पाउन सकिन्छ। यसरी चाहिँ हामीले हेर्ने हो भने जस्तो 1517बाट स्थापना भएको चाहिँ तपाईँलाई प्रोटेस्टेन्ट सन् तपाईँलाई जस्तो अहिले हामीले विश्वमा तुलना गर्ने भने जम्मा टोटल जनसङ्ख्याको अथवा चाहिँ जम्मा चाहिँ 38% जनसङ्ख्या अथवा टोटल क्रिस्चियनको चाहिँ 38% चाहिँ क्रिस्चियन चाहिँ तपाईँलाई प्रोटेस्टेन्ट छन्। जुन क्रिस्चियनहरूको चाहिँ जम्मा सबैभन्दा ठुलो सम्प्रदायको रूपमा पनि लिन सकिन्छ भने नेपालमा तपाईँलाई 1842 पछाडि जस्तो 1842 पछाडि चाहिँ प्रोटेस्टेन्टहरूको चाहिँ दार्जिलिङमा प्रवेश भएको पाउन सकिन्छ। जस्तो नेपालमा 1950 पछाडि अथवा नेपालमा 1990 भन्दा यता जुन तरिकाले चाहिँ बाहिरी मिसनहरू इसाईकरणका मिसन आए त्योभन्दा अगाडि नेपालका अधिकांश ठाउँमा चाहिँ इसाई मिसनहरूको विस्तार चाहिँ दार्जिलिङबाट भएको पाउन सकिन्छ। त्यो तपाईँलाई सेवाको माध्यम होस्, तपाईँलाई उपचारको माध्यम होस्, शिक्षाको माध्यम होस्, यसरी चाहिँ इसाईकरण गरेको पाउन सकिन्छ। जुन तपाईँलाई गरिब कमजोर आर्थिक अवस्था भएका मानिसहरूमा यसको प्रभाव परेको पाउन सकिन्छ। इसाईकरणमा पनि तपाईँले कस्तो पाउन सक्नुहुन्छ भने प्रोटेस्टेन्टहरूको चाहिँ तपाईँलाई के हुन्छ भने अध्यात्म भन्दा पनि यो सेवा र चाहिँ व्यापारको विस्तार हो। तर नेपालमा भएका अधिकांश प्रोटेस्टेन्टहरू चाहिँ के छ भन्दा तपाईँलाई चाहिँ यो के अरे अध्यात्मतिर अलिक ज्यादा देखिन्छ, यो सेवा विस्तार भन्दा देखिन्छ। किन देखिन्छ त भने मैले यसको बारेमा चाहिँ शोध अध्ययन र अनुसन्धान गर्दै जाँदा मैले के कुरा पाएँ भने नेपालमा भएका जनजातिहरू विशेष गरेर चाहिँ आफ्ना धर्ममा आफ्नो संरचनामा पुनः नफर्किउन् भनेर चाहिँ अध्यात्ममा लगाउने त्यो लगिसकेपछि के चाहिँ भयो भन्दाखेरि जस्तो यता कुनै तपाईँलाई के अरे सांस्कृतिक कुराहरू जस्तो दसैँ तिहार भए, माघी भए अथवा आफ्ना चाहिँ समाजका समुदायका संरचनात्मक कुराहरू हुँदा चाहिँ उनीहरूले लगेर चाहिँ कहीँ एक ठाउँमा राख्ने, त्यसको विरुद्धमा एउटा प्रे गर्ने, एउटा केही कार्यक्रम गर्ने, जस कारण चाहिँ त्यसरी गरेको पाउन सकिन्छ। भने तपाईँलाई जस्तो गरिबीका चपेटामा परेका मानिसहरू, आर्थिक रूपले विपन्न भएका मान्छेहरू, महामारीका बेलाका मान्छेहरू अनि धर्मको एउटा चाहिँ तपाईँलाई चिज चाहिँ पैसामा डलरमा साट्ने गरेको अथवा चाहिँ डलरमा यसको चाहिँ प्रभाव पार्ने गरेको अथवा चाहिँ रहेको चन्दाका नाउँमा चाहिँ सङ्कलन गरेको पाउन सकिन्छ। भने यी धेरै कुरा चाहिँ पाउन सकिन्छ। विशेष गरेर जस्तो चेपाङका कुराहरू, चेपाङको चाहिँ इसाईकरणका के अरे कुराहरू तपाईँलाई यो 72 सालको भूकम्पका तपाईँलाई चाहिँ यो कमजोर र गरिबीमा भएका कुराहरू, त्यस्तै मेरा अध्ययन केन्द्रमा पनि यस्ता धेरै यस्ता महामारीका कुराहरू भयो। यस्तामा चाहिँ तपाईँलाई चाहिँ आर्थिक रूपले कमजोर भएका मानिसहरूमा पनि उपचार गर्न सहयोग गर्न हुन्छ, के गर्न हुन्छ, यसरी चाहिँ इसाईकरणमा अगाडि बढेको पाइन्छ। र साथसाथै हामीले हेर्ने हो भने जस्तो तपाईँलाई यो इसाईकरणमा त तपाईँलाई कस्तो पाइयो भने चर्चको विस्तार गर्ने, जसले विस्तार गर्छ पास्टरको त्यो समुदायमा राम्रो प्रेस्टिज, पास्टरले त्यो पैसा घुमाउन पाउने, पैसा खेलाउन पाउने, ब्याजका कुराहरू भए, एउटा चाहिँ आर्थिक उपार्जनका कुराहरू त्यसलाई प्रयोग गरेर एउटा पास्टरले पाउने, एउटा पास्टरले पनि आफ्नो विकासका लागि, आर्थिक विकासका लागि पनि चाहिँ चर्चको विस्तार गर्ने, इसाईकरण विस्तार गर्ने गरेको पनि पाइएको छ। जस्तो तपाईँलाई कस्तो पाइएको छ भने इसाईकरणमा चाहिँ तपाईँलाई जो कन्भर्जन गर्ने व्यक्तिलाई चाहिँ आर्थिक रूपमा छुट दिएको पनि पाइयो। अध्ययनको क्रममा कस्तो पनि पाइयो भने एउटा चाहिँ कोरियासँग सम्बन्धित रहेको एउटा चर्चको सम्प्रदायले चाहिँ दशांश भन्दो रहेछ। जस्तो हरेक महिनाको कमाएको 10% जस्तो भगवानलाई साक्षी राखेर जतिसुकै कमाओस् त्यसको 10% चर्चमा सङ्कलन गर्ने, त्यो सङ्कलन गरेको पैसा चाहिँ पास्टरले घुमाउने, पास्टरले त्यसको चाहिँ खेलबड गर्ने र बाँकी रहेको त्यहाँ फेरि रिसाइकलमा लागू गर्ने र उब्रेको ठुलो अमाउन्ट चाहिँ आफ्नो हेडक्वार्टरतिर पठाउने गरेको पनि पाइयो। जसको कारणले मलाई के पायो भन्दा चाहिँ यहाँका मानिसहरूको धर्मको नाउँमा चाहिँ जस्तो पैसा सङ्कलन गरेर चाहिँ हेडक्वार्टरमा पठाएको पनि पाइयो, जुन तपाईँलाई एउटा ठुलो समस्याको कुरो हो। र अर्को कुरो कस्तो पनि पाउन सकिन्छ भने एनजिओ सन् 1990 पछाडि नेपालमा स्थापना भएका विभिन्न एनजिओहरूले चाहिँ जाति अथवा जातिगत समूहहरूमा चाहिँ एउटा सोसियल डिभाइडेसनको रोल खेलेको पाउन सकिन्छ। जाति आयो त ठिकै छ, त्यसका साथसाथै सोसियल डिभाइडेसनको रोल खेल्ने। त्यो सोसियल डिभाइडेसन कस्तो रोल खेल्ने भने तिमीहरूले चाहिँ जस्तो कुनै एउटा सम्प्रदायले चाहिँ अर्को सम्प्रदायको धर्म मानेको छ, संस्कार मानेको छ, तिमीहरू यो भएर यस्तो मान्ने भनेर भन्ने। अनि के चाहिँ गर्ने त भन्दाखेरि सुरुमा जाँदा चाहिँ उनीहरूलाई जातीय आवाज कन्सियस पार्ने, दोस्रोचोटि जाँदा चाहिँ तिमीहरू आफ्नो खोज भन्ने, तेस्रोचोटि जाँदा कन्फ्युज पार्ने तिमीहरूको छैन त्यसै गर भन्ने, चौथोचोटि चाहिँ त्यसको विकल्पको रूपमा चाहिँ बाइबल हो भन्ने चाहिँ एउटा चाहिँ विकासका नाउँमा एउटा बाइबलीकरणको पनि रहेको पाउन सकिन्छ।
र अझै तपाईँलाई हामीले हेर्यौँ भने यो तपाईँलाई एनजिओ आयोले गरिबी नस्ल विकास यस्ता प्रवर्धनका कुराहरू गर्छ इसाईकरण गरेको पाउन सक्छ। मसँग एकजना सँगै कलेज पढ्ने एकजना साथीले भन्नुहुन्थ्यो, उहाँ चाहिँ इसाई मिसनरीमै उहाँ काम गर्नुहुन्थ्यो। उहाँको काम चाहिँ इसाई धर्मको विस्तार गर्ने प्रचार गर्ने काम गर्नुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने एउटा तपाईँलाई रौतहटतिर सायद एउटा के गाउँ एउटा चाहिँ मुसर बस्तीमा चाहिँ विकासका नाउँमा चाहिँ विकास एउटा कार्य लिएर गयो। त्यो लिएर जाँदा के गर्यो भन्दा टोयलेट बनायो के गर्यो अनि अन्तिममा चाहिँ त्यो सायद मुसर बस्ती होला तपाईँलाई दलित बस्तीमा त्यो के भन्यो भन्दा तपाईँलाई अन्तिममा बनाइसकेपछि तपाईँलाई चाहिँ अब चाहिँ राम किसनजी भन्ने होइन, आफ्नो संस्था मान्ने होइन, यो चाहिँ अल्लाह मान्ने अथवा कि यो गडलाई मान्ने अथवा चाहिँ बाइबल पढ्ने, अब यो काम चाहिँ हुँदैन। अब त्यो त्यहाँका ती समुदायले चाहिँ हम किसनजीको नै छोडेंगे, हम खामजीको नै छोडेंगे भनेपछि ती साथीले भन्नुहुन्थ्यो अब न त विकासको बजेट फर्काएर लानु त बनाइसके कसरी लानु नलाने के गर्नु निकै ठुलो बजेट डुबेको थियो भनेर मलाई प्रत्यक्ष रूपमा सुनाउनुहुन्थ्यो अध्ययनका क्रममा। अब यो यसरी नै चाहिँ विभिन्न एनजिओ आइएनजिओको माध्यमबाट आर्थिक कमजोर भएका शैक्षिक कमजोर भएका व्यक्तिलाई चाहिँ आर्थिक लगानी गरेर पनि अथवा चाहिँ सामाजिक आर्थिक मनोवैज्ञानिक विभिन्न पक्षबाट इसाईकरण गरेको पाउन सकिन्छ। यसको भिक्टिमाइज चाहिँ विशेष गरेर नेपालका ठुला जनजातिहरूमध्ये राई र तामाङ जाति समुदायले चाहिँ धेरै रहेको पाउँछ। यसरी नै आर्थिक कुराले पनि इसाईकरणलाई जोड दियो। जनजातिहरूमा इसाईकरणको प्रभाव भन्ने विषयको 7औं विषय छ इसाईकरणका राजनीतिक पाटाहरू। जस्तो राजनीति र धर्मको हामीले अन्तर्सम्बन्ध हेर्यौँ भने राज्यको विकास धर्म संस्कृतिका आधारमा भएको पाउन सकिन्छ। जस्तो एउटा राज्य के हो त भन्दा व्यक्तिका, परिवारका, समाजका, समुदायका अथवा चाहिँ यी सम्पूर्ण तपाईलाई चाहिँ यो संस्कार, संस्कृति अथवा चाहिँ सामाजिक संरचनाहरूको सामूहिक अथवा चाहिँ केन्द्रीय प्रतिनिधित्व हो भन्ने गरिन्छ। जस्तो धर्म र राजनीतिको अन्तर्सम्बन्ध हामीले कसरी हेर्न सकिन्छ भने धर्मको विकास राजनीतिका लागि भएको पाउन सकिन्छ। यसरी नै हामीले हेर्ने हो भने, यसरी हामीले अनुसन्धान गर्ने हो भने, यसरी अध्ययन गर्ने हो भने चाहिँ आज पनि विश्वका 40 वटा देशहरू जो चाहिँ अहिले पनि राजतन्त्र छन्, राजतन्त्र भएका देशहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा धर्मका पक्षमा भइ पनि गए र साथै त्यही तपाईलाई धार्मिक चाहिँ एउटा आइडियोलोजी चाहिँ लिएर स्थापना भएका देशहरू जस्तो तपाईलाई इस्लामिक गणतन्त्रहरू भए, यी देशहरू अहिले पनि धर्मको प्रभुत्वमा रहेको पाइन्छ, धर्मको आधारमा आफूले शासन गरेको पाउन सकिन्छ र धर्म र राजनीति सधैँ अन्तर्सम्बन्ध रहन्छ। आज हामीले हेर्यौँ भने विश्वका चाहिँ जस्तो तपाईलाई धर्मनिरपेक्षका देशहरूको हामीले कुरा गर्ने हो भने अमेरिकामा धर्मनिरपेक्ष भने पनि बाइबललाई छोडेर चाहिँ शपथ खाने परम्परा रहेको पाउन सकिन्छ। जस्तो तपाईलाई बेलायतमा प्रधानमन्त्री हुनलाई चाहिँ प्रोटेस्टेन्ट हुनैपर्ने एउटा अवधारणा पनि पाउन सकिन्छ। यसरी नै धर्म र राज्यको अन्तर्सम्बन्ध रहेको पाउन सकिन्छ। जस्तो नेपाल जस्तो देशमा यो जस्तो सेकुलरिजम र धर्म चाहिँ के फरक छ भन्दा यसको चाहिँ तात्विक फरकै आकाश पाताल छ। नेपालमा धर्मनिरपेक्षता सेकुलरिजमको नाममा धर्मनिरपेक्ष ल्याएर चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ यो इसाईकरणको एउटा जोड दिएको पाउन सकिन्छ। जस्तो तपाईलाई हामीले हेर्ने हो भने जस्तो विशेष गरेर चाहिँ सेकुलर देशहरूमा पनि दक्षिणपन्थी राजनीति अपनाएका देशहरू जस्तो तपाईलाई भारतमा तपाईलाई अहिले मोदीको गभर्नमेन्ट छ, यो चाहिँ सेकुलर देश भइकन पनि योको चाहिँ तपाईलाई हिन्दू धर्मको प्रभाव ज्यादा छ। जस्तो तपाईलाई यो बाबरी मस्जिदको कुरा आयो अथवा राम मन्दिरको कुरा आए, यस्ता तपाईलाई चाहिँ दक्षिणपन्थ अपनाएका देशहरू अथवा दक्षिणपन्थी देशहरूमा धर्मको प्रभाव त ज्यादा हुन्छ नै, साथसाथै चाहिँ तपाईलाई इसाईकरणमा पनि धर्मको प्रभाव ज्यादा बढिन्छ। जस्तो तपाईलाई 1935 पछाडि अथवा तपाईलाई इस्ट इन्डिया कम्पनीले पनि त्यहाँका रहेका जनजातिहरूलाई चाहिँ शासन गर्नका लागि एउटा धर्मको प्रभाव विकास गरेको पाउन सकिन्छ। जस्तो तपाईलाई हामीले हेर्यौँ भने जस्तो धर्म चाहिँ सेवा, व्यापार, सेवा, विस्तार अनि त्यही संरचनामा चाहिँ एक किसिमको राजनीति। जस्तो जनजातिहरूको एउटा छुट्टै संरचना छ, त्यो संरचनालाई कसरी चाहिँ कन्ज्युम गर्ने त भन्दा उनीहरूको संरचना चाहिँमा जान सक्ने कुरो भएन, उनीहरू त्यहाँ बस्दाखेरि त्यो हुने सम्भव भएन भने चाहिँ उसलाई पहिले इसाईकरण गर्यो अनि त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि आफ्नो एउटा संरचनामा चाहिँ एउटा ल्याएर राखियो, त्यसरी गर्यो। जस्तो इस्ट इन्डिया कम्पनीले आफ्नो शासनलाई चाहिँ आफ्नो शासन प्रभुत्वलाई चाहिँ दलो स्थापना गर्नका लागि चाहिँ उसले चाहिँ जस्तो धर्मको विस्तार गरेको पाइन्छ। नर्थ इस्टका अधिकांश चाहिँ जनजाति समुदायहरूमा चाहिँ उनीहरूले खुलेरै पनि इसाईकरण गरेको पाउन सकिन्छ, जसले उनीहरूलाई चाहिँ कन्ट्रोलमा राख्न सकियोस्, होल्डमा राख्न सकियोस्। जस्तो त्यो दार्जिलिङको प्रभाव नेपाल जस्तो जाति
भाषिक अथवा चाहिँ शास्त्रीयगत रूपमा चाहिँ एकरूपता भएका कारणले पनि यसरी भएको पाउन सकिन्छ। जस्तो चाहिँ उपनिवेश भएका देशहरूमा चाहिँ जस्तो इसाईहरूको जस्तो दक्षिण अफ्रिकाका कुराहरू जस्तो त्यहाँका जातिहरूमा चाहिँ ती जातिहरूमा लेड कुरो थियो, उनीहरूसँग धर्म थियो, धर्मबेजहरूले शासन गरे, धर्मका आधारमा शासन गरेको पाउँछ। जस्तो नेपालका जनजातिहरूमा हामीले हेर्ने हो भने अथवा नेपालीमा हेर्ने हो भने जस्तो तपाईँलाई विज्ञान प्रविधिका कुराहरू, आधुनिक शिक्षाका कुराहरू, प्रजातन्त्र पनि यहाँको हाम्रो संरचना होइन। यो प्रजातन्त्र संरचना बेलायतमा अथवा चाहिँ युरोपमा एउटा देश निर्माण एउटा जाति कारणले भएको पाउन सकिन्छ भने त्यो एउटा जातिले अर्को जातिलाई दबाउने र चाहिँ शासन गर्ने एउटा प्रक्रिया चाहिँ जुन प्रजातान्त्रिक प्रक्रिया बेलायतमा भएको प्रजातन्त्र अथवा चाहिँ राजा र त्यहाँका पार्टीकै बिचको एउटा द्वन्द्वको एउटा चाहिँ संरचना चाहिँ नेपालले ल्याएर राखेको छ। यो प्रजातन्त्र पनि वास्तवमा इसाईहरूले विकास गरेको विस्तारित गरेको एउटा चाहिँ पोलिटिकल स्ट्रक्चर हो, पोलिटिकल संरचना हो। जसको कारणले यो हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ यो हाम्रो चाहिँ फरक खालका शिक्षा नीति, फरक खालका राजनीतिक संरचनाले पनि यसमा चाहिँ अनुबन्ध गरेको पाउन सकिन्छ। विशेष गरेर विश्वव्यापीकरण, आधुनिकीकरण जस्तो तपाईँलाई विश्व व्यवस्था प्रणाली जस्तो अन्तर्गतका कुराहरूमा पनि एउटा धर्मको विस्तार अनि राजनीतिका कुराहरू पनि पहुँचको रूपमा पनि हेर्न सकिन्छ, लिन सकिन्छ। जस्तो तपाईँलाई यो इमानुएल वालेनस्टाइनले चाहिँ विकास गरेको जस्तो विश्व व्यवस्था प्रणालीमा चाहिँ हामीले हेर्ने हो भने कोर कन्ट्रीले पेरिफेरी र सेमी पेरिफेरी कन्ट्रीलाई चाहिँ एउटा चाहिँ आफ्नो होल्डमा, आर्थिक होल्डमा राख्नुपर्ने। त्यो आर्थिक होल्डमा कसरी राख्ने भन्दाखेरि पहिलो कुरो तपाईँलाई आर्थिक होल्डमा राख्नलाई चाहिँ सांस्कृतिक होल्ड बनाउनु पर्यो। भन्दाखेरि यो संस्कृतिको विकास, इसाईको विकास चाहिँ तपाईँलाई चाहिँ अब चाहिँ एउटा एक किसिमको चाहिँ सांस्कृतिक तपाईँलाई चाहिँ उपनिवेशवादको रूपमा लिन सकिन्छ। किनभने मान्छेको बिचमा सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध चाहिँ कस्तो हुन्छ भने पहिलो कुरो भाषिक सम्बन्ध हुन्छ, त्योभन्दा महत्त्वपूर्ण चाहिँ सांस्कृतिक सम्बन्ध चाहिँ हुँदो रहेछ। जबसम्म सांस्कृतिक सम्बन्ध बलियो हुन्छ त्यहाँ जस्ता सुकै भयो भने त्यसको होल्ड चाहिँ पश्चिमाहरूले अथवा इसाईकरण एउटा मिसनेरीहरूले चाहिँ विकास गरेको पाउन सकिन्छ। र तपाईँलाई नेपालका जनजातिहरूमा पनि जस्तो तपाईँलाई चाहिँ पेरिफेरी कन्ट्री इसाईकरणको जोड, नेपालका जनजातिहरूमा चाहिँ यस्ता तपाईँलाई चाहिँ यो इसाईकरणको जोडले चाहिँ नेपालका जनजाति, संस्कृति, समुदाय, संस्कार चाहिँ आफ्नो यो शिकार भएको पाउन सकिन्छ। तपाईँलाई यो चाहिँ प्रत्यक्ष प्रसार अथवा दबावपूर्ण प्रसारवादले चाहिँ संस्कार विकास भएको पाउन सकिन्छ। सांस्कृतिक इराडिकेट गरेको पाउन सकिन्छ, जसका कारणले चाहिँ आफूले भनेको अथवा आफ्नो प्रभुत्व, सांस्कृतिक प्रभुत्व विकास गरेको पाउन सकिन्छ। यसरी नै नेपालका अधिकांश जनजातिहरूमा चाहिँ राजनीतिको दलत प्रयोग जस्तो चाहिँ तपाईँलाई चाहिँ ले पनि चाहिँ इसाईकरणको विकास भएको पाउन सकिन्छ। विशेष गरेर नेपालमा भएका जनजाति नेताहरूको चाहिँ दोहोरो भूमिका, फर्स्ट एक किसिमको एउटा चाहिँ अधिकारका नाउँमा एउटा जाति उठाइदिने, तपाईँलाई चाहिँ जस्तो विभिन्न मागका साइड जाति उठाइदिने, त्यो जातिमा पनि भित्र डिभाइडेड रोल खेल्ने, एक किसिमको त्यहाँ त्यो जाति आवाज पहिला उठाउने, जातिमा जस्तो तपाईँलाई क्रिस्चियन भएका त्यहाँ छुट्टै छन्, नभएका छुट्टै छन्, त्यो आवाज उठाउने अनि आवाज उठाइसकेपछि माथि उठाउँछ त्यसलाई टुक्राइदिने फेरि त्यहाँ पनि के गर्यो भन्दाखेरि बाँकी रहेका पनि अन्यलमा पनि त्यसलाई इसाईहरूको एउटा चाहिँ प्रभाव पारेको देख्न सकिन्छ। एक किसिममा सामाजिक रूपमा मिलेर बसेका समुदायमा पनि सामाजिक गुटको विकास गर्ने, अधिकारका नाउँमा चाहिँ विद्रोहको विकास गर्ने र त्यहाँ एउटा इसाईकरणको चाहिँ एउटा राजनैतिक एउटा आस्थाका लागि पनि विकास गरेको पाउन सकिन्छ। विशेष गरेर तपाईँलाई चाइनिज साउथ दक्षिणी एउटा चाहिँ साउथ सर्कल रेलमा जस्तो साउथर्न हिमालय रिङका चाहिँ अधिकांश तपाईँलाई जनजातिहरूमा इसाईकरण गरी जस्तो तपाईँलाई अमेरिकाले चाइना विरुद्ध प्रयोग गरेका कुराहरू पनि विभिन्न लेख र आर्टिकलहरूमा पाउन सकिन्छ। यस्तै तपाईँलाई चाहिँ विश्व व्यवस्था प्रणाली जस्तो इकोनोमिक हेजिङका लागि पनि नेपालका अधिकांश जनजातिहरू इसाईकरणमा परेको पाउन सकिन्छ, रहेको पाउन सकिन्छ। यसरी आर्थिक कारण अथवा राजनीतिक कारणले पनि सांस्कृतिक रूपमा शिकार भएको पाउन सकिन्छ। जनजातिहरूमा इसाईकरणको प्रभाव भन्ने विषयको यो 8औं विषय हो। जनजातिहरूमा इसाईकरणका र यसका कानुनी पाटाहरू, इसाईकरणका लागि प्रभाव पर्ने कानुनी पाटाहरू के हुन् त, इसाईकरणमा रोक्ने कानुनी पाटाहरू के चाहिँ हुन् त भन्ने विषयमा यो 8औं च्याप्टर छ अथवा 8औं विषय रहेको छ। हामीले यसलाई हेर्ने हो भने जनजातिको अधिकारको स्थापनाका लागि हामीले हेर्ने हो भने आदिवासीको पहिचानको आन्दोलनसम्म हामी पुग्न सकिन्छ। सन् 1923 मा चाहिँ तपाईँलाई चाहिँ यो क्यानाडाको इरोकी भन्ने समुदायले चाहिँ आफ्नो अधिकारको स्थापनाका लागि आवाज उठाएको पाउन सकिन्छ। जस्तो तपाईँलाई क्यानाडामा चाहिँ इरोकी समुदाय र त्यहाँको एउटा राजनीतिक सम्बन्ध र अन्तर्द्वन्द्वले त्यो विषय चाहिँ राष्ट्रसङ्घमा समेत पुगेको पाउन सकिन्छ, अथवा त्यो राष्ट्रसङ्घमा चाहिँ जानलाई रोकिएको अथवा त्यो चाहिँ राष्ट्रसङ्घमा पनि त्यसको आवाज पुगेको पाउन सकिन्छ। उक्त समुदायले आफ्ना अधिकारका लागि पनि चाहिँ आवाज उठाएको पाउन सकिन्छ भने
सकिन्छ भने यसको विवादको विषय चाहिँ जनजातिहरूको अधिकार नै रहेको थियो। जस्तो तपाईलाई न्युजिल्यान्डका माओरी आदिवासीले पनि आफ्नो भूमिको चाहिँ विरुद्ध चाहिँ आधारको विकास गरेका थिए, आफ्नो अधिकारको इस्तेमालको लागि आवाज उठाएको पाउन सकिन्छ। जस्तो पाउन सकिन्छ। यसरी चाहिँ तपाईलाई चाहिँ आदिवासी जनजातिहरूको अधिकारको हामीले बाटो हेर्ने हो भने मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1945 ले पनि यसले स्थापना गर्न खोजेको पाउँछ, अथवा चाहिँ त्यो चाहिँ एउटा चाहिँ मनाउन र स्थापना गर्नलाई अथवा चाहिँ स्थायित्व राख्नलाई चाहिँ एउटा अधिकार दिएको छ भने आईएलओ कन्भेन्सन 169 ले पनि भूमि, सामाजिक सांस्कृतिक सुरक्षा, मातृभाषाको शिक्षालाई पनि जोड दिएको पाउन सकिन्छ। जुन अभिसन्धि चाहिँ जस्तो नेपालले सन् 2007 मा चाहिँ अनुमोदन गरेको छ, मलाई लाग्छ आईएलओ कन्भेन्सनलाई चाहिँ तपाईलाई स्वीकार गर्ने साउथ एसियामा, दक्षिण एसियामा चाहिँ फिजी र नेपाल मात्रै हुनुपर्छ मलाई लाग्छ यो चाहिँ। र आदिवासी जनजातिहरूको अधिकार स्थापना र उनीहरूको सांस्कृतिक अधिकारका लागि चाहिँ आदिवासी जनजाति सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007 ले पनि यसको चाहिँ अधिकार सम्बन्धीको कुराहरू गरेका छ। र विशेष गरेर यसलाई हामीले हेर्यौँ भने नेपालको संविधान 2072 को धारा 29 ले शोषण विरुद्धको हक अन्तर्गतको उपधारा 2 मा चाहिँ कुनै पनि व्यक्ति प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा पनि व्यक्तिलाई शोषण गर्न पाइने छैन भनेर चाहिँ उसलाई चाहिँ त्यो एउटा धार्मिक अथवा जनजातिका आधारमा चाहिँ शोषण गर्ने आधारको रूपमा चाहिँ नगरिकन चाहिँ आफ्नो स्थायित्व अथवा चाहिँ त्यो विरुद्धको हक अथवा त्यसका आधारले शोषण गर्न नपाइने उसलाई चाहिँ त्यो दिने भन्ने कुराहरूको व्यवस्था गरेको पाउन सकिन्छ। भने नेपालको संविधान 2032 को धारा 32 ले पनि भाषा तथा संस्कृतिको हक, सांस्कृतिक जीवन जिउन पाउनुपर्ने, संरक्षण गर्न र सम्वर्धन गर्न पाउने हकको स्थापना गरेको पाउन सकिन्छ। यसरी नै हामीले हेर्यौँ भने आदिवासी जनजाति उत्थान प्रचेष्टा ऐन 2058 को दफा 5 ले आदिवासी जनजातिहरूको धर्म, संस्कृतिको सम्वर्धन, विकास गर्दै समानतामूलक समाजको निर्माण गर्ने भनेर पनि उल्लेख गरेको पाउन सकिन्छ। यसले पनि आदिवासी जनजातिहरूको अधिकार अथवा सांस्कृतिक स्थापनाको जोड दिएको पाउन सकिन्छ। भने उनीहरूको अधिकारको स्थापना अथवा उनीहरूलाई चाहिँ धार्मिक, सांस्कृतिक, सामाजिक, आर्थिक, शैक्षिक र मनोवैज्ञानिक आधारले पनि उनीहरूलाई चाहिँ शोषण नहोस्, सांस्कृतिक शोषणमा नपरुन् भनेर चाहिँ तपाईलाई मुलुकी अपराध संहिता ऐन 2074 को चाहिँ दफा 158 ले पनि धर्म प्रचार गराउन नपाउने भनेर चाहिँ एउटा चाहिँ व्यवस्था गरेको छ, जुन चाहिँ एउटा अपराधको रूपमा स्थापना गरेको छ। र यसरी यति हुँदाहुँदै पनि नेपालमा भएका जस्तो तपाईलाई अधिकारका नाउँमा, स्थापनाका नाउँमा, आइसोलेटेडका नाउँमा जस्तो तपाईलाई विभिन्न बहानामा चाहिँ यी कुराहरूलाई लत्याउँदै इसाईकरणमा प्रभावमा पाएको पाउन सकिन्छ। जस्तो नेपालको संविधान 2072 को धारा 4 मा व्यवस्था भएको धर्मनिरपेक्षता र धारा 26 मा भएको धार्मिक स्वतन्त्रताको गलत प्रयोगका कारण, गलत व्याख्याका कारण यो यस्ता कमजोर समुदाय, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कमजोर समुदायलाई चाहिँ सामाजिक, आर्थिक, मनोवैज्ञानिक तरिकाले चाहिँ इसाईकरणमा चाहिँ जोड दिएको पाउन सकिन्छ। यसको गलत व्याख्या कारण जसका कारणले चाहिँ आफ्नो संस्कृति, संस्कार र एउटा चाहिँ हामी हो भावना गुमाउँदै गरेको पाउन सकिन्छ। यसका साथसाथै तपाईलाई हामीले हेर्यौँ भने कुनै पनि जाति समुदायलाई चाहिँ एउटा नरसंहार गरियो भने एउटा जेनोसाइड केसमा उसलाई चाहिँ जस्तो तपाईलाई अन्तर्राष्ट्रिय तपाईलाई अपराध सम्बन्धी महासन्धिहरूले तपाईलाई चाहिँ अथवा रोम कोर्टले त्यसको विरुद्धमा आवाज उठाउने अथवा आइसिजेमा आवाज उठाउने कुराहरू छन् भने कुनै पनि एउटा जाति समुदायका चाहिँ संस्कार, संस्कृति र तिनीहरूका परम्परा चाहिँ इराडिकेट गरिँदा अथवा ती कल्चरलाई चाहिँ जेनोसाइड गर्दा आवाज उठाउने किन नहुने अथवा तिनीलाई कारबाही गर्ने किन गर्ने भन्ने कुरा पनि सन् तपाईलाई 1944 मा तपाईलाई चाहिँ राफेल लेम्किन भन्ने मान्छेले चाहिँ आवाज उठाएको पाउन सकिन्छ। कल्चरल जेनोसाइडको अवधारणा यो पनि हामीले नेपालमा भएका जनजातिहरूले यो कल्चरल जेनोसाइडको अवधारणा उठाउने किन उठाउने त, यसका विरुद्ध आवाज उठाउने किन उठाउने त भन्ने कुरा पनि यो कानुनी पाटाहरूमा चाहिँ हामीले भेट्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ, यसका कुराहरू खोजी गर्न सकिन्छ, विकास गर्न सकिन्छ, स्थापना गर्न सकिन्छ। यसरी नै चाहिँ यस्ता सामाजिक, सांस्कृतिक, आर्थिक कमजोरीहरूलाई चाहिँ कानुनी पाटाहरूलाई स्थापना गर्दै जस्तो समाजमा सामुदायिक सचेतनाका कुराहरू विकास गर्दै यस्ता कुराहरूलाई विकास गर्न सकिन्छ, कानुनी आधारहरू स्थापना गर्न सकिन्छ, आफ्ना चाहिँ संरचनात्मक अवस्थितिलाई विकास गर्न सकिने आधारहरू क्रिएट गर्न सकिन्छ, डिजाइन गर्न सकिन्छ। इसाईकरणमा जनजातिहरूको प्रभाव भन्ने विषयको चाहिँ यो अन्तिम शीर्षक
तपाईलाई इसाईकरणका समाजशास्त्रीय अन्तर्कथा सामाजिक सम्बन्धका पाटाहरू भन्ने विषय अथवा समाजशास्त्रीय पाटाहरू भन्ने विषयमा चाहिँ रहेको छ। यसमा तपाईलाई कस्तो हुन्छ भने समाजमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि समुदाय जाति अथवा मिश्रित समुदाय अथवा एउटा समुदायमा के हुन्छ भने एउटा समुदाय भनेको के हो भन्दा सामाजिक सांस्कृतिक भाषिक रूपले चाहिँ एउटा चाहिँ समान भएको जाति र समुदायलाई एउटा समुदाय भनियो। तर नेपालको सन्दर्भमा हेर्ने हो भने धेरै ठाउँमा एकल समुदाय पनि छ र धेरै ठाउँमा मिश्रित समुदाय छ। जस्तो एकल समुदाय भएका ठाउँमा चाहिँ के हुन्छ भन्दा तिनीहरूको बिचमा एउटा सांस्कृतिक अन्तरसम्बन्ध सामाजिक संरचनाहरू बिचको अन्तरसम्बन्ध जसको कारणले गर्दाखेरि सामाजिक आवश्यकताहरू परिपूर्ति गर्ने हुन्छ अथवा सामाजिक पाटोहरू त्यो हुन्छ भने तपाईलाई त्यसमा व्यक्ति परिवार समाज समुदाय र चाहिँ एउटा सामाजिक संरचना अथवा सांस्कृतिक कुराहरूमा चाहिँ सांस्कृतिक संरचनाहरू बिचको चाहिँ अन्तरसम्बन्ध राख्ने अभ्यास गर्ने यसरी सामाजिक आवश्यकता परिपूर्ति गर्ने काम गर्दछ र यो क्रम चाहिँ मान्छेको समाजको उत्पत्तिदेखि आजसम्म रहेको पाउन सकिन्छ। विशेष गरेर यो तपाईलाई यस्ता समुदायमा के हुन्छ भन्दाखेरि जस्तो कुनै पनि सामाजिक संरचना तबसम्म रहन्छ जबसम्म त्यो सामाजिक संरचनाले चाहिँ समाजमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ अथवा व्यक्ति परिवारका आवश्यकताहरू परिपूर्ति गर्छ तबसम्म ती सामाजिक संरचनाहरू अस्तित्वमा रहन्छ। जबसम्म ती संरचनाले चाहिँ आवश्यकता परिपूर्ति गर्दैन तब ती संरचनाहरू हराएर जान्छन् अथवा त्यो संरचनामा चाहिँ नयाँ चाहिँ एउटा आयाम विकास हुन्छ र नयाँ तरिकाले संरचनाले चाहिँ समाजका व्यक्तिका आवश्यकताहरू परिपूर्ति गर्छ। जस्तो तपाईलाई एउटा समुदाय भनेर भनियो के कारणले भनियो भन्दा उसका सामाजिक संरचनाका आधारले भनियो, उसका भाषिक आधारले भनियो, उसका चाहिँ रहन सहनले भनियो, उसका यी कारणले यी यस्तै मान्यता गर्छ एउटा समुदाय भनियो। जस्तो इसाईकरणले गर्दा चाहिँ कस्तो भएको छ हामीले भनेपछि चाहिँ नि जस्तो तपाईलाई एउटा संरचनामा जस्तो एउटा संरचनामा चाहिँ कस्तो हुन्छ भने त्यो संरचनाले चाहिँ जस्तो सामाजिक कार्यहरू चाहिँ आवश्यकता परिपूर्ति गर्छ त्यो समाज त्यही संरचनामा रहेको हुन्छ। जब तपाईलाई त्यस्ता समुदायहरूमा चाहिँ त्यस्तै संरचनाले गर्दा त्यो समुदायका व्यक्तिहरूमा बिचमा एक किसिमको लिगेसी हुन्छ, आत्मीयता हुन्छ, हामी हो भन्ने भावना हुन्छ। जब त्यस्ता समुदायमा अथवा त्यस्ता संरचनाहरूको विरुद्ध नयाँ संरचनाहरू चाहिँ त्यहाँ प्रवेश गर्छ जस्तो त्यो ती संरचनाका विरुद्ध अथवा चाहिँ नयाँ संरचना प्रवेश गर्छन् भने त्यो समुदाय बिचमा एउटा अन्तरसम्बन्ध अथवा अन्तर्विरोधको विकास हुन्छ। जस्तो नेपालको तपाईँलाई हामीले हेर्ने हो भने कुनै पनि जातको बाहुल्यता छैन, यहाँनिर कुनै पनि समुदायको बाहुल्यता छैन र मिश्रित समाजमा जस्तो तपाईँलाई यहाँ भएका हिन्दू किराँती बौद्ध बोन लगायतका सम्पूर्ण समुदायमा चाहिँ सांस्कृतिक अन्तर्क्रिया हुन्छ। केही रूपमा सांस्कृतिक रूपमा असमान भए पनि सामाजिक व्यवहारमा पनि सामाजिक अभ्यासमा सहिष्णुताका हिसाबले समान अभ्यास समान भएर भेटिन्छ। यसमा चाहिँ सामाजिक सांस्कृतिक अन्तर्विरोध हुँदा पनि समानताका पाटोहरू भेटिन्छ। भने जब तपाईँलाई इसाईकरण चाहिँ एउटा कुनै जनजातिमा प्रवेश अथवा जनजाति समुदायमा प्रवेश गर्दा कस्तो चाहिँ प्रभाव भेटिएको छ भने जस्तो एउटा कुनै समुदायमा चाहिँ एउटा संरचनाले त्यो समाज संरचित हुन्छ। त्यो संरचित हुँदाखेरि चाहिँ इसाईकरणको प्रभाव पर्ने बित्तिकै त्यो संरचनामा दुईटा फ्याक्सन आएको पाइन्छ। जस्तो के हो भन्दाखेरि एउटा आफ्नै परम्परागत संरचनामा मान्ने, अर्को चाहिँ इसाईकरण मान्ने। त्यो बिचमा सामाजिक युनिटीका कुराहरू हराएर जाने भए भने सामाजिक एउटा अन्तरसम्बन्धका कुराहरू हराएर जाने भए, लिगेसीका कुराहरू हराएर जाने भए जसको कारण चाहिँ एउटै समुदायमा पनि के पर्यो भन्दाखेरि समाजमा एक किसिमको चाहिँ सामाजिक अन्तर्विरोधको विकास हुने भयो, सहिष्णुताको अभाव हुने भयो। त्यसै पनि एउटा जातीय चाहिँ आवाज जातीय राजनीतिले अथवा चाहिँ अनइथिकल जातीय राजनीतिले गर्दा चाहिँ भएका मिश्रित जातिहरूमा पनि फुटको अवधारणा विकास भयो, सामाजिक राजनीतिक द्वन्द्वको विकास भयो भने यस्ता कमजोर रूपले चाहिँ शास्त्रीय संरचना भएका जनजातिहरूमा चाहिँ इसाईकरणको प्रभावले भएका जातीय संरचना बिचै फुट आएर उनीहरूको चाहिँ आवाज माग चाहिँ तपाईँलाई चाहिँ अधिकार र स्थापना भन्दा पनि त्यो तपाईँलाई चाहिँ वेस्टर्नहरूले अथवा चाहिँ पश्चिमाहरूले त्यो एउटा चाहिँ सांस्कृतिक कडीको रूपमा प्रयोग गरेको पाउन सकिन्छ, रहेको भेट्न सकिन्छ। जस्तो हामीले हेर्यौँ भने 1759मा पृथ्वीनारायण शाहले 57 जना नेवार सहित 60 जनालाई देश निकाला गर्नुभन्दा अगाडि तिनले कसो गरेको पाउन सकिन्छ भने तत्कालीन नेवार समाजमा त्यो नेवारहरूको एकता होइन, नेवारहरूमै बिचको अन्तरसम्बन्ध विकास गर्ने,
र त्यस कारण त्यो अन्तर सम्बन्ध चाहिँ कहाँसम्म चाहिँ बिथोल्ने भन्दा चाहिँ राज्य सम्बन्धसँग बिथोल्ने एउटा अभ्यास गरेको पाइन्छ। त्यो अभ्यास ठ्याक्कै आज नै इसाईकरणको नाउँमा चाहिँ यो चाहिँ इसाईकरणको मिसनमा चाहिँ यो गरेको भेट्न सकिन्छ। यो चाहिँ गाउँका चाहिँ गाउँमै पनि जस्तो तपाईँलाई एउटा परिवारमै पनि कस्तो पाइयो भने परिवारमा कोही तपाईँलाई इसाई, कोही चाहिँ आफ्नो किराँती अथवा कोही बुद्ध, कोही अथवा हिन्दू पाइयो। त्यहाँ के पाइयो भन्दा त्यो परिवारकै मेम्बरभित्र पनि त्यो धर्मका कारणले पारिवारिक लिगेसी नभएको पाइयो, अन्तर सम्बन्ध पाइयो। के अरे अन्तर सम्बन्ध नभएको पाइयो। त्यो एउटा परिवारको सदस्य पनि के अरे एउटा परिवार भनेको यस्तो संरचना हो, परिवार एउटा व्यक्तिले आफ्नो आवश्यकता पनि पूर्ति गर्छ र सामाजिक सांस्कृतिक एउटा चाहिँ आवश्यकता परिवारका माध्यमबाट एउटा व्यक्तिले प्राप्त गर्छ भने परिवारमै एक किसिमको चाहिँ सांस्कृतिकका कारणले अन्तर सम्बन्ध नभएको पाइयो। परिवारमा त नै छैन भने गाउँमा पनि एक किसिमको चाहिँ एउटा के अरे अन्तर्विरोधका कुराहरू विकास गरेको पाइयो। जस्तो मिश्रित समाजमा त त्यसै पनि फरक खालका समुदायहरू बिचको मिश्रित हुन्छ, त्यसमा त त्यसै पनि भएन भने एक किसिमको एउटै समुदाय जातिमा पनि फरक खालको संरचना, फरक खालका अभ्यासले पनि त्यो कुरा गरेको पाइयो। यसले चाहिँ जस्तो जातीय आवाज, जस्तो जातीय अधिकार का कुराहरूलाई पनि यसले चाहिँ राजनीति भन्दा पनि एउटा चाहिँ तपाईँलाई चाहिँ समाजमा चाहिँ एउटा फरक खाले संस्कृति अथवा चाहिँ तपाईँलाई चाहिँ राजनीतिक विशृङ्खलताको आधार चाहिँ विकास गर्दै गएको चाहिँ अध्ययन भेटियो। र यसको समाज र संरचनागत रूपले हामीले हेर्ने हो भने जस्तो तपाईँलाई धर्म र को हामीले चाहिँ समाजशास्त्रीय मूल्याङ्कन गर्ने हो भने हेर्ने हो भने धर्म सम्बन्धी सबैभन्दा पहिलो व्याख्या सन् 1912 मा इमाइल डुकिमले इलिमेन्ट्री फर्म अफ रिलिजियस लाइफ भन्ने पुस्तक प्रकाशित गरेपछि चाहिँ गरेको भेट्न पाइन्छ। तर धर्म सम्बन्धीको समाजशास्त्रीय मान्यता चाहिँ मलाई लाग्छ को महत्त्वपूर्ण कोसेढुङ्गो इमाइल डुकिमका नै पुग्न सकिन्छ। जस्तो समाज, जस्तो धर्म समाजको निर्माण, जस्तो समाजले एउटा सामाजिक मूल्य मान्यतामा आधारमा एउटा धर्मको निर्माण भएको हुन्छ, अदृश्य शक्तिमाथिको विश्वास गरेको हुन्छ जसले चाहिँ समाजलाई नियन्त्रण गरेको हुन्छ। जस्तो धर्म भनेको के चाहिँ हो त भन्दा व्यक्ति, समुदाय र परिवार बिचलाई एउटा सिमेन्टको रूपमा अथवा कङ्क्रिटको रूपमा पनि रहेको पाउन सकिन्छ। यसले चाहिँ विकास गरेको पाउन सकिन्छ। जस्तो यो तपाईँलाई चाहिँ यो जनजातिहरूमा यस्ता खालका चाहिँ तपाईँलाई चाहिँ इसाईहरूको प्रभावले गर्दा जनजातिहरूमा नै एक हुन नपाएको कुराहरू, जस्तो कङ्क्रिटको काम नगरेको, सिमेन्टको काम नगरेको, जनजातिहरूमा फुटको विकास गरेको पनि भेट्न सकिन्छ। जसले चाहिँ व्यक्ति र सामूहिक आवश्यकता परिपूर्ति गर्ने सांस्कृतिक संरचनाको निर्माण भएको हुन्छ र धर्म, व्यक्ति, समाज र समूहको जोड्ने एउटा सिमेन्टको रूपमा काम गर्छ। जस्तो इसाईकरणले जनजातिहरूमै पनि समाजमा फुटको विकास गरेको, फुटका आधारहरू क्रिएट गरेको भेट्न सकिन्छ। जस्तो तपाईँलाई अहिले हामी चाहिँ नेपालमा चाहिँ भएको चाहिँ तपाईँलाई के अरे तपाईँलाई निजामती सम्बन्धी ऐनको चाहिँ धारा 7 ले मलाई लाग्छ आरक्षणको व्यवस्था गरेको छ। आरक्षणको व्यवस्था जस्तो जनजातिहरूलाई 27% गरेको छ। यसमा के छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ यसमा चाहिँ यो आरक्षण प्राप्त गर्नलाई जनजाति हुनै पर्ने। जस्तो जनजाति भनेको के हो, मैले अगाडि भनेका 8 मान्यताहरू भएको हुनुपर्ने अथवा त्यो संरचनासँग रहेको हुनुपर्ने भन्ने कुराहरूको विकास गरेको छ भने यस्ता तपाईँलाई जनजातिहरूमा इसाईकरणको प्रभावले गर्दा पनि यो जनजातिका अधिकारहरू हो कि होइन, मान्ने कि नमान्ने, दिने कि नदिने, लिने कि नलिने, कसो गर्ने त भन्ने एउटा चाहिँ कानुनी र सामाजिक दायराहरूको चाहिँ अस्पष्टता विकास भएको पाउन सकिन्छ। अर्को तपाईँलाई जस्तो समाजशास्त्रीय अध्ययनमा हामीले अर्को हेर्यो भने 1905 मा तपाईँलाई चाहिँ प्रोटेस्ट एकजना मैक्स वेबर भन्ने एकजना विद्वानले चाहिँ जस्तो पुँजीवादको विकासमा तपाईँलाई प्रोटेस्टेन्टहरूको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका छ भनेर उहाँले किताब 1905 मा लेख्नु भएको छ, जसको किताबको नाम हो प्रोटेस्टेन्ट इथिक्स एन्ड स्पिरिट अफ क्यापिटलिजम भन्ने बुक उहाँले लेख्नु भएको छ। जसमा पनि आजको पुँजीवादको विकासमा प्रोटेस्टेन्टहरूको चाहिँ अथवा 1517 मा मार्टिन लुथरले चाहिँ तपाईँलाई एउटा चाहिँ नयाँ चाहिँ तपाईँलाई यो चाहिँ इसाईको संरचनात्मक परिवर्तन पछाडि चाहिँ भएको सेवा र चाहिँ व्यापार अनि नाफाको चाहिँ विकासले गर्दा चाहिँ तपाईँलाई भएका कुराहरू उहाँले उल्लेख गर्नुभएको छ भने यो धर्मलाई पनि उहाँले चाहिँ पुँजीवादको विकासको रूपमा, व्यापारको माध्यमका रूपमा जोसँग हामीले सांस्कृतिक विकास गरिन्छ, त्यहाँबाट पुँजीवादको विकास गरिन्छ र त्यहाँ तपाईँलाई पुँजीको सम्बन्धको विकास गरिन्छ, राजनीतिक सम्बन्धको विकास गरिन्छ भनेर उहाँले व्याख्या गर्नुभएको छ भने सन् तपाईँलाई 1844 मा कार्ल मार्क्सले क्रिटिक अफ हेगेल्स फिलोसोफी राइट भन्ने एउटा लेखमा चाहिँ उहाँले चाहिँ धर्म चाहिँ एउटा चाहिँ शोषणको माध्यम हो, जस्तो गरिब, कमजोर, अशिक्षित मान्छेहरूलाई चाहिँ शोषण गर्ने माध्यमको रूपमा पनि धर्मलाई उहाँले लिने गर्नुभएको छ। जस्तो धर्म भनेको चाहिँ जस्तो हामीले कसरी हेर्न सकिन्छ भने धर्म भनेको चाहिँ अफिमको रूपमा प्रयोग गर्नुभएको। जस्तो तपाईँलाई
कमजोर अचेतन मान्छेलाई अफिमको रूपमा प्रयोग गरेर उहाँहरूलाई चाहिँ वैधानिक रूपमा व्यावहारिक रूपमा सामाजिक रूपमा शोषण गर्ने चाहिँ उहाँलाई चाहिँ पेल्ने शासन गर्ने राजनीतिक आधारहरू प्रस्तुत गर्ने कुराहरू पनि उहाँले राख्नु भएको छ। जस्तो उक्त धार्मिक संरचनाका आधारमा धनीले गरिबलाई शोषण गर्छ र उसले चाहिँ सदाका लागि उसले चाहिँ ऊ गरिब हुनुपर्ने धनी हुनुपर्ने पोपले शासन गर्नुपर्ने कुराहरू पनि उहाँले विकास गर्नुभएको छ। आजको समाजमा हामीले इसाईहरूको विकासलाई हेर्ने हो भने र सामाजिक अध्ययनको कुराहरू हेर्यो भने त्यस्तो कमजोर संरचना भएका मानिसहरूलाई चाहिँ इसाईकरणमा प्रवेश गराउँदै त्यहाँको सामाजिक आर्थिक राजनीतिक भौगोलिक यस्ता कुरोको एउटा कडीको रूपमा विकास भएको पाउन सकिन्छ। यसरी नै कमजोर सामाजिक संरचना भएका जनजातिहरूले आजका दिनमा चाहिँ यो यस्ता तपाईलाई अशिक्षा गरिबी तपाईलाई सांस्कृतिक भेन अथवा चाहिँ कमजोर वैज्ञानिकता र चाहिँ विभिन्न तपाईलाई चाहिँ यस्ता तपाईलाई चाहिँ महामारी भूकम्प लगायतका कुराहरूमा चाहिँ एउटा चाहिँ हताशमा आएर चाहिँ इसाईकरण हुनुभन्दा पनि एउटा जातिगत एउटा अधिकारका लागि सांस्कृतिक अधिकारका लागि सामूहिक रूपमा चाहिँ एउटा युनिफिकेसनका लागि एउटा कल्चरल रियुनिफिकेसनका लागि आवाज उठाउनुपर्ने जरुरी देखिन्छ। जसका कारणले गर्दा समाजमा मिश्रित समाजमा त्यसरी फुट्छ भने जातीय युनिटीमा पनि अथवा चाहिँ कलेक्टिभ राइटका लागि पनि एउटा आजको समयमा चाहिँ एउटा समस्या रहँदै आएको छ, जुन एउटा सामूहिक अथवा जातिगत राजनीति अथवा जातिगत अधिकारको चाहिँ विरुद्ध रहेको छ। यसरी नै यस्ता खालका अभ्यासले चाहिँ नेपाल जस्तो चाहिँ विभिन्न खालका तपाईलाई चाहिँ मिश्रित जाति समुदायमा चाहिँ एउटा फुटको अवस्था, फुटको राजनीति अथवा अन्तर्राष्ट्रिय चलखेल अथवा अन्तर्राष्ट्रिय राजनीति जस्तो अब ग्लोबलाइजेसन भनौँ अथवा विश्व व्यवस्था प्रणाली अन्तर्गतका कुराहरू हेरौँ। जस्तो साउथर्न चाइना इन्सर्कन रिनमा चाहिँ इसाईकरणको अवधारणा जस्तो तपाईँलाई चाइनाको ब्रेकिङका लागि चाहिँ अमेरिकाले प्रयोग गरे जस्ता यस्ता चाहिँ इन्डिभिजुअल रूपमा कल्चरल चाहिँ एउटा चाहिँ एडप्सनका कुराहरू भए, कल्चरल युनिफिकेसनका कुराहरू भए अथवा कल्चरल शोषणका कुराहरू भए, तपाईँलाई कल्चरल जेनोसाइडका कुराहरू चाहिँ वेस्टर्नहरूले अथवा पश्चिमीहरूले चाहिँ भिक्टिमाइजको रूपमा नेपालका जनजातिहरू परेको चाहिँ सामाजिक अध्ययनले रहेको पाउन सकिन्छ। जस्तो समाजमा तपाईलाई जस्तो धर्मनिरपेक्षताका कुराहरू जस्तो चाहिँ सांस्कृतिक तपाईलाई चाहिँ के भन्दाखेरि चाहिँ तपाईलाई धार्मिक स्वतन्त्रताका कुराहरू चाहिँ गलत मिसइन्टरप्रेट गरेर चाहिँ यसको भिक्टिमाइज चाहिँ नेपालका जनजातिहरू भएको पाउन सकिन्छ, जुन चाहिँ आज र भोलिका लागि पनि यो चाहिँ एकदम समस्या छ। यसबाट हरेक जाति समुदाय व्यक्ति सम्प्रदाय सांस्कृतिक रूपले चाहिँ एउटा स्ट्रङ हुनुपर्ने जरुरी छ, विकास गर्नुपर्ने जरुरी छ, आफूमा भएका कमी कमजोरीलाई चाहिँ सुधार्नुपर्ने जरुरी छ र चाहिँ आफ्नो एउटा अस्तित्वका कुराहरू पनि बचाउनु पर्ने जरुरी छ। अर्काले प्रयोग नगर्ने अथवा अरूमा प्रयोग नहुने कुराहरू पनि विकास गर्नु जरुरी छ। यो सांस्कृतिक विनाशबाट चाहिँ जोगाउनु आवश्यक छ। धन्यवाद।